बुबा ए अन्सारी र आमा सहाना शाहको कोखबाट विक्रम सम्वत 2043 वैशाख 15 गते काठमाडौँमा जन्मेका रहबर अन्सारी नेपालको राजनीति वृत्तमा नौलो नाम भने होइन। ग्यालेक्सी पब्लिक स्कुल काठमाडौँबाट स्कुले शिक्षा पुरा गरेका उनले रायन इन्टरनेसनल दिल्लीबाट +2 पुरा गरेर पुणे स्थित सिम्बोसिस युनिभर्सिटीबाट BBA अध्ययन सकाए। थप अध्ययनका लागि हंगेरी स्थित पब्लिक पोलिसी एन्ड गभर्नेन्स अर्थात् सुशासन विषयबाट मास्टर डिग्री पुरा गरेका नेता अन्सारीका एक दिदी जेवना अन्सारी छिन्। पेसाले बुबा डाक्टर हुनुभएकाले छोरा पनि डाक्टर बनोस् भन्ने चाहना अभिभावकको भए तापनि नेता अन्सारीले व्यवस्थापक विषयमा अध्ययन गरी आफैले ठूलठूला डाक्टर राखेर अस्पताल सञ्चालन गराएका छन्। आफ्नो गाउँठाउँका लागि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ उनी वीरगञ्जबाट जनताकै सेवाभावका लागि राजनीतिमा होमिए। राजनीति पैसावालाको मात्रै हुने सोचाइलाई तोड्दै गत निर्वाचनमा तत्कालीन माओवादी केन्द्रका तर्फबाट वीरगञ्ज मेयरका पदमा प्रतिस्पर्धी बनेका रहबर सबैभन्दा कान्छा युवा उम्मेदवार भएर पनि जनताको मानसपटलमा बस्न सफल भए। वीरगञ्जको सडक, फोहोर मैला व्यवस्थापन र स्थानीय स्तरमै रोजगारको सृजना गर्ने उद्देश्यका साथ राजनीतिमा होमिएका अन्सारी घरका मात्र नभई जनताका समेत असाध्यै प्यारो नेतामा अन्सारी पर्दछन्। उनै अन्सारीका अनगिन्ती भन्न नसकिएका कथाहरूको उजागर ग्लोबल बिजनेस कलेजले आयोजना गरेको ग्लोबल टक शोमा उजागर गरेका छन् रहबर अन्सारीले। हामी स्वागत गर्छौं रहबर अन्सारीलाई ग्लोबल टक शोमा। वैशाख 15 गते 1986 28 अप्रिलको दिन एकजना 20 वर्षीय महिलाले मलाई जन्म दिनुभयो। मेरी आमा 20 वर्षको उमेर थियो मेरी आमाको, र मेरो बुवा त्यतिखेर भद्रपुरमा कार्यरत हुनुहुन्थ्यो। मेरो आमाको माइत चाहिँ काठमाडौँ पर्यो। आमा त्यतिखेर काठमाडौँ पुग्नु भएको थियो र मेरो जन्म काठमाडौँमा त्यतिखेर प्रसुति गृहमा धेरै जसो डेलिभरिजहरू प्रसुति गृहमा हुने गर्थ्यो। त्यतिखेर धेरै प्राइभेट हस्पिटल कन्सेप्ट पनि थिएन। प्रसुति गृहमा म जन्मेँ। त्यसपछि जन्मिने बित्तिकै केही दिनमै मलाई भद्रपुर लगियो, जहाँ मेरो बुवा मेची जोनल हस्पिटलमा कार्यरत हुनुहुन्थ्यो। र मेची हस्पिटलकै भनौँ न त्यही मैले स्याहार सुसार पाएँ। आमाको पनि बुवाको त खासै पाइँदैन थियो, बुवा निकै व्यस्त हुनुहुन्थ्यो। म्यामलाई पनि थाहा होला डाक्टरको जीवन कस्तो हुन्छ भन्ने कुरा। र त्यहीँका स्टाफहरूले, जस्तै मेडिकल लाइनमा मेरो एक्सपोजर सुरु भएको जन्मेदेखि नै, म हस्पिटलमै जन्मेँ र हस्पिटलमै हुर्किएर काम पनि लास्टमा आएर मैले हस्पिटलमै गर्न थालेँ। त्यहाँ भद्रपुरमै केही वर्ष बसेपछि मैले त्यहाँको एउटा एमरेल्ड एकाडेमी भन्ने एउटा स्कुलमा मलाई भर्ना गरियो। त्यो स्कुल भनेको भद्रपुरको भर्खर नयाँ खुलेको प्राइभेट स्कुल थियो र त्यहाँका हेड सर हेड म्यामहरू मेरो बुवा आमासँग निकै नजिक हुनुहुन्थ्यो र उहाँहरूले भन्नुभयो कि छोरालाई त्यहीँ पठाइन्। मेरो दिदी एकजना हुन्छ मभन्दा 1 वर्ष जेठी, र हामी सँगै त्यो स्कुलमा जाने गर्थेँ। मलाई अहिलेसम्म सम्झना छ कि त्यो स्कुलमा त्यो टिनको भ्यान, रिक्सा जस्तो रिक्सा हुन्छ त्यसरी एउटा टिनको भ्यान हुन्छ। त्यो टिनको भ्यानमा चाहिँ 6जना 7जना बच्चालाई भेडा कोचेको जस्तै कोचेर लगिन्थ्यो। र त्यो भ्यानबाट ओर्लेपछि म जहिले पनि यो स्कुलको यो हाम्रो हस्पिटलको क्वार्टर हुन्थ्यो, त्यो हस्पिटल एरिया सुरु हुने एउटा मेन गेट हुन्थ्यो। त्यो गेटबाट हाम्रो क्वार्टरसम्म पुग्नलाई लगभग 10 मिनट हिँड्नु पर्थ्यो। त्यो कोही एकजना लिन आउँथ्यो मलाई, र त्यहाँ ओर्लिने बित्तिकै मेरो पहिलो प्रश्न हुन्थ्यो कि घरमा के पाकेको छ भनेर सोध्थेँ मैले। अनि यदि कसैले दाल भात तरकारी पाकेको छ या रोटी तरकारी पाकेको छ भन्यो भने म त्यहीँ ब्याग स्याग फालेर भुइँमा सुत्दिन्थेँ र रुन थाल्थेँ। र यदि कुनै दिन कसैले खिर पुरी पाकेको छ भनेको म एकदम खुसी कुद्दै आफ्नो घरतिर जान्थेँ। र मेरी आमा निकै उत्साहित हुन्थ्यो कि मेरो छोरा पढेर आइरहेछ भनेर। खासै पढिँदैन थियो त्यतिखेर भर्खर। र मेरो आमाले भन्नुहुन्थ्यो कि म स्कुलबाट फर्केपछि मलाई लाग्छ म 3 वर्ष 3.5 वर्षको उमेरमा स्कुल जान थालेँ। त्यतिखेर मेरो मुखभरि लिपस्टिकको दागै दाग हुन्थ्यो अरे, र मेरी आमाले जहिले बेलुका त्यो लिपस्टिक पुस्ने काम गर्नुहुन्थ्यो।
भन्नाले त्यहाँका शिक्षिकाहरूले मलाई एकदम माया गर्ने र त्यसले गर्दाखेरि केही लिप्स्टिकको दागहरू पर्ने गर्थ्यो मेरो मुखमा। त्यो क्रम त्यहीसम्म रह्यो, त्यसपछि भएन होइन। र त्यसपछि भद्रपुरमा पढ्न थालेँ। मेरो दिदीलाई अलिकति त्यहाँ समस्या हुन थाल्यो पढ्दाखेरि। अब बुवाले बिहान तयार हुँदाखेरि दाँत माझ्दाखेरि मैले बुवालाई सोध्थेँ, बुवाले जे पाएँ त्यही आन्सर गरिदिने होइन। र त्यही लेखेर म जान्थेँ र एकदम त्यो ठुल्ठुलो आलु बनाएर पठाउँथेँ स्कुलबाट। अनि स्कुलबाट कम्प्लेन गयो मेरो आमालाई कि तपाईँको छोराको त खोइ यो 3-4 महिनामा त खतमै भयो कि पढ्नै जानिरहेको छैन, केही गर्नै जानिरहेको। आमाले के भएको यसले किन पढ्न सकिरहेछन् भन्दाखेरि लास्टमा दोष चाहिँ बुवामाथि आयो होइन। बुवाले स्वीकार्नु भयो। त्यसपछि फेरि मेरो आमा आउनुभयो र केही वर्ष त्यहाँ पढियो। त्यहाँ पढेपछि मलाई काठमाडौँ लग्यो र काठमाडौँमा फेरि म होस्टेल बसेँ 3 क्लासमा। ग्यालेक्सी पब्लिक स्कुल भनेर तपाईँले सुन्नुभयो होला, त्यो स्कुलमा चाहिँ मैले पढ्न थालेँ। 3 क्लासदेखि निरन्तर म 10 क्लाससम्म त्यहीँ पढेँ। तर होस्टेल पनि म 1 वर्षभन्दा बढी बस्न सकिनँ। मामा घर त्यही थियो। मामा घरको माया, मेरो हजुरआमा हजुरबुवाले मलाई निकै माया गर्ने। र 1 वर्षमा मेरो हालत हेरेर होस्टेलमा, जस्तै त्यतिखेर होस्टेलमा अहिलेको जस्तो केयर हुँदैन थियो। अहिलेको होस्टेलमा टिचरहरूले पनि त्यहाँका स्टाफहरूले पनि घरको आमा बुवाभन्दा बढी माया गर्ने गर्छन् मैले देख्छु। र घरको पेरेन्ट्स पनि निकै अवेर भइसकेका छन्, निकै कन्सियस छन्। मेरो बच्चाले के खाइरहेछ, मेरो बच्चाले के लागिरहेछ, के भइरहेछ। तर त्यतिखेर त्यस्तो थिएन। त्यतिखेर होस्टेल भनेको त्यो पुलिस आर्मीमा भर्ना गरेर जस्तै हुन्थ्यो। होस्टेलमा राखिदियो, फालिदियो, त्यसपछि होस्टेलवालाले जसरी राख्छन् ठिक छ भने। त्यहाँ मेरो अलिकति स्थिति डेटोरेट भयो, हेल्थ पनि खराब भयो र अलि केयर नभएको जस्तो फिल भएपछि मेरो मामा घरबाट चाहिँ हजुरबुवा एक दिन मलाई लिन आउनुभयो। अब होस्टेलमा नबस्ने भन्ने कुरा भयो। नबस्ने भनेपछि म मामा घर गएँ र 3-4 वर्ष म त्यहीँ बस्न थालेँ। र त्यो 3-4 वर्ष मेरो जीवनको म सबैभन्दा इन्डिसिप्लिन भएको समय चाहिँ त्यही 3-4 वर्ष जस्तो लाग्छ। त्यतिखेर म यति बिग्रिएँ बाल्यकालमै। त्यति बिग्रेको बच्चा चाहिँ सायद मैले चाहिँ देखाएको छैन। म त्यति बिग्रिएँ। त्यो बिग्रिनुको एउटा कारण के थियो भने मेरो हजुरआमाले मलाई अत्याधिक माया गर्ने, मुखबाट भन्ने बित्तिकै त्यो काम गरिदिने। र जतिसुकै जे गल्ती गरे पनि मेरो हजुरआमाले कहिले पनि मलाई नटोक्ने, तैँले यो गल्ती गरेछस् भनेर। र त्यतिखेर अब लगभग मलाई लाग्छ कि म 6-7 क्लाससम्म हजुरआमाहरूसँग बसेर त्यतिखेर मलाई कुनै पनि चिजको न डर लाग्ने र साथीहरू भाइहरूको सर्कल पनि भनिन्छ नि, अघि भर्खर सरले भन्नुभयो एकजनाले कि सङ्गतले धेरै फरक पर्छ। र त्यतिखेर मेरो सङ्गत पनि त्यत्तिकै आफ्नो क्लासका सबैभन्दा नराम्रा विद्यार्थीहरूसँग स्कुलकै अथवा बस चढ्दाखेरि बसकै सबैभन्दा बदमास विद्यार्थीहरूसँग सङ्गत हुन थाल्यो। र म पनि त्यस्तै हुन थालेँ। त्यसपछि मेरो बुवाको पोस्टिङ नेपालगञ्ज भयो। नेपालगञ्जपछि मेरो बुवाको फेरि पोस्टिङ वीर हस्पिटल काठमाडौँ भएपछि अब चाहिँ बुवा आमाले अब छोरा चाहिँ लगभग हातबाट निस्किसकेको छ, यसलाई चाहिँ हामीले ल्याउनुपर्छ आफ्नो घरमा र आफै पाल्नुपर्छ भन्ने कुरा आयो। त्यतिखेर म आफ्नै आमालाई आमै मानिदिन्थेँ। म आफ्नै हजुरआमालाई नै आमा मान्थेँ। आमासँग बस्नै नचाहने, बुवासँग बस्नै नचाहने। जबरजस्ती रोइ कराई मतलब उठाएर मलाई लगियो र बुवा आमाले पाल्न थाल्नुभयो। त्यो समयमा चाहिँ मलाई ठुलो एउटा च्यालेन्ज आयो कि अब एकदमै लाड प्यारसँग पाल्या हजुरआमाले हजुरबुवाले, आमा बुवाले चाहिँ अलिक कडा भएर पाल्न थाल्नुभयो। त्यसपछि स्कुलको पर्फर्मेन्स डेटोरेट हुँदाखेरि स्कुलमा नि मेरो एउटा बानी के भन्दाखेरि म होमवर्क कहिले पनि नगर्ने, किताब मिलाएर नजाने, कपी नलग्ने। अनि मेरो दिदी चाहिँ निकै मेहनती, दिदी एकदमै मेहनती। दिदीले चाहिँ होमवर्क पनि गर्ने, टाइममा सबै कुरा एकदम डिसिप्लिन। तर कस्तो भन्दाखेरि मार्क्सको मामलामा या जाँच दिँदाखेरि चाहिँ दिदीभन्दा मेरो मार्क्स राम्रो आउँथ्यो। म कम पढ्थेँ तर मेरो राम्रो, म क्लासको कुराहरू चाहिँ बढी क्याच गर्थेँ। दिदीले चाहिँ क्लासको कुरा पनि कम क्याच गर्ने, तर आफू चाहिँ डिसिप्लिन थियो। र कतिचोटि म उसलाई नै आफ्नो होमवर्कहरू गराउने गर्थेँ। त्यो समयमा मलाई लाग्छ कि 8 क्लास 9 क्लास हुँदाखेरि चाहिँ 8 क्लास हुँदाखेरि मलाई लाग्छ कि मेरो आमाले एक दिन मलाई निकै कुट्नु भयो। त्यो कुट्नुको कारण चाहिँ मैले स्कुलमा झगडा गरेर आएँ। हाम्रो स्कुलमा चाहिँ येलो कार्ड भनेर इस्यु हुन्थ्यो र 2टा येलो कार्ड इस्यु भएपछि चाहिँ रेड कार्डमा रेस्ट्रिकेट गरिन्थ्यो। र मैले त्यतिखेर दोस्रो येलो कार्ड पाएँ स्कुलबाट। म र एकजना क्लासको केटा चाहिँ झगडा गरेर पुरै एकअर्काको मुख फुटायौँ हामीले होइन। र त्यो कुरा जानकारी भएपछि मेरो आमालाई बोलाइयो स्कुलमा कि अब तपाईँको छोरालाई लास्ट एउटा वार्निङ बाँकी छ, यो पनि भएन भने अब तपाईँको छोरालाई तपाईँले लग्नुहोस्। र त्यतिखेर रेस्ट्रिकेट भनेको यति ठुलो कुरा थियो कि त्यहाँ स्कुलबाट निकालिदिएपछि कुनै पनि स्कुलले तपाईँको भर्ना लिँदैन थियो। र अब 2 वर्षमा एसएलसी दिनुपर्ने समय आइरहेको थियो। त्यसपछि मलाई लाग्छ जीवनमा एउटा सुधारको क्षण चाहिँ त्यहाँ आयो जस्तो लाग्छ। त्यसपछि मैले रियलाइज गरेँ, अथवा मलाई जबरजस्ती रियलाइज गराइयो कि अब तेरो कुनै उपाय छैन भनेर।
त्यसपछि म अलिकति डिसिप्लिन भएर 9 र 10 मा म निकै सिरियसली पढ्न थालेँ। त्यति सिरियसली सायदै मैले पढेको थिएँ। र एसएलसीको बेलामा मलाई याद छ 10 क्लास हुँदाखेरि चाहिँ मेरो सङ्गत 1-2 जना साथीहरू जो कि राम्रो पढ्थे पनि र हामी अहिलेसम्म पनि निरन्तर सम्पर्कमा छौँ। उनीहरू अहिले अमेरिकामा छन्। उनीहरूसँग थियो र त्यतिखेर रोइ कराई हामीले एउटा साइकल किन्ने सोच भने हाम्रो सबैजना एउटा साइकल होस् हाम्रो, र त्यो साइकलमा अब हामी स्कुल जान्छौँ, त्यो साइकलमा हामी ट्युसन पढ्न जान्छौँ। त्यो साइकल लिनको लागि लगभग 3 महिना घरमा रुनुपर्ने अवस्था थियो। कोही पनि मान्दैन थियो यिनीहरूले कसरी चलाउँछन् के गर्छन्। एकदमै रोइ कराएपछि बल्ल एउटा साइकल चाहिँ किनेर घरबाट दिए, ल अबदेखि साइकल चला। साइकल दिन्थ्यो र 20 रुपियाँ हामीले पाउँथ्यौँ। 20 रुपियाँ के को लागि पाउँथ्यौँ? लन्च गर्नको लागि क्यान्टिनमा। किनभने अब टिफिन लग्दा लग्दा अब चाहिँ लाज लाग्न थाल्यो। 10 क्लासमा चाहिँ अब टिफिन नलग्ने भनेर सोच्न थाल्यो। 20 रुपियाँ दिन्थ्यो। 20 रुपियाँमा मलाई लाग्छ 10 रुपियाँको समोसा किन्थ्यौँ र 10 रुपियाँको फ्राइड राइस किनेर क्यान्टिनमा खान्थ्यौँ। र 10 क्लास हुँदाखेरि मलाई हाम्रै क्लासको हाम्रो चाहिँ ग्यालेक्सी स्कुलमा चाहिँ 9 वटा सेक्सन थियो। A1, A2, A3, B1, B2, B3 भनेर C3 सम्म थियो। अर्को एकजना सेक्सनको चाहिँ मलाई एकजना केटी मन पऱ्यो त्यतिखेर। ती केटी चाहिँ आफ्नो ग्रुपमा क्यान्टिनमा खान जान्थे कि। र आमालाई भन्दाखेरि त मैले भने कि अब लाज लाग्छ टिफिन लग्नलाई, तर तिनलाई हेर्नको लागि पनि क्यान्टिनमा खान, त्यो कुराले मलाई बाध्य बनायो। र हामी 3 जना चाहिँ जान्थ्यौँ क्यान्टिनमा खान्थ्यो। अब समोसामा कम ध्यान हुन्थ्यो, तिनी केटीमा बढी ध्यान हुन्थ्यो। अनि एक लगातार अब त्यो समय पनि अहिले पनि याद आउँछ होइन। त्यो समय याद आउँदाखेरि कस्तो लाग्छ भन्दाखेरि त्यो अर्कै दुनियाँ थियो जस्तो लाग्छ। त्यो केटीलाई हेरेर जुन त्यो 45 मिनट बित्यो, त्यो 45 मिनट लाग्थ्यो जीवनकै सबैभन्दा सुखमय क्षण जस्तो लाग्थ्यो। जबकि निकै टाढाबाट हेर्थेँ। त्यसमा नि तिनले हेर्दी भने फेरि तुरुन्त यताउता हेर्न थालिहाल्थ्यो होइन। कन्फिडेन्स पनि थिएन। र बेलुका फेरि संजोगवश र मेरो भाग्य राम्रो थियो कि ट्युसन ग्रुपमा नि ती केटी त्यही ट्युसन ग्रुपमा पढी। र ट्युसन ग्रुप हामी 8-9 जनाको ट्युसन ग्रुप थियो, जसमा 8 जनाको 5 जना ती केटीको 5 जना ग्रुप थियो र हामी 3 जना साथीको ग्रुप थियो। र ट्युसनमा हामीलाई ट्युसन सरले चाहिँ काठमाडौँको हाम्रो स्कुलको एकदम फेमस साइन्स टिचर हुन्थ्यो जसले ट्युसन पढाउनुहुन्थ्यो र उहाँले बेन्चमा बसेर यसरी बस्नुहुन्थ्यो अनि दुईतिर हामीलाई राख्नुहुन्थ्यो। र त्यो एउटा ठाउँको लागि जस्तै ती केटी बस्ने ठाउँको अपोजिटमा मलाई बस्नको लागि त्यहाँ जहिले झगडा गर्नुपर्ने साथीहरूसँग, र साथीहरूले त्यो ठाउँ छेकिदिने होइन। अनि त्यो टिचरले बुझ्नै नसक्ने किन के को झगडा गर्छन् यिनीहरू भनेर। सो 1 वर्ष पढाउँदाखेरि उहाँले बुझ्न सक्नु भएन। त्यसपछि 10 क्लासमा राम्रै रिजल्ट आयो। एसएलसी दिएँ। एसएलसी दिएपछि म +2 गर्ने कुरा आयो। +2 गर्दाखेरि अब बुवाले सानैदेखि यो डाक्टरी चाहिँ पढ्नु हुँदैन, डाक्टर भनेको खतम काम हो, डाक्टर भएर आफ्नो फ्यामिली लाइफ केही पनि हुँदैन भन्ने एउटा ओरिएन्टेसन जस्तै भनौँ, त्यो कुराले मलाई एकदम इन्फ्लुएन्स गरिरहेको थियो। र म आफ्नो आमाको पनि जीवन हेर्थेँ, निकै कष्टकर थियो बुवा डाक्टर भएको हुनाले। बुवा यतिसम्म बुवालाई हाम्रो बारेमा थाहा हुँदैन थियो कि मेरो बुवा नेपालगञ्जमा पोस्टिङ हुँदाखेरि 3 महिना 4 महिनामा घर आउने गर्नुहुन्थ्यो, काठमाडौँ आउनुहुन्थ्यो। र त्यतिखेर हाम्रो घर बनिरहेको थियो काठमाडौँमा। एक दिन आउनुभयो र शनिबारको बिहान पुग्नुभयो र शनिबारको दिन चाहिँ हाम्रो रिपोर्ट कार्ड डिस्ट्रिब्युसन हुन्थ्यो काठमाडौँमा। ग्यालेक्सीको रिपोर्ट कार्ड डिस्ट्रिब्युसन भनेको अब त्यत्रो सेक्सनहरू हुन्थ्यो होइन। हरेक क्लासमा 9-10 वटा सेक्सन हुन्थ्यो र 10-12 क्लाससम्म भने 120 वटा स्टल लाग्थ्यो स्कुलमा, मेला जस्तो लाग्थ्यो रिपोर्ट कार्ड डिस्ट्रिब्युसन। अनि बुवाले भन्नुभयो कि आज म जान्छु रिपोर्ट कार्ड डिस्ट्रिब्युसनमा लिनलाई रिपोर्ट कार्ड। र दिदी र मेरो रिपोर्ट कार्ड बुवा लिन जानुभयो र त्यतिखेर मोबाइलको पनि जमाना थिएन। त्यहाँ गएर बुवा 1 घन्टापछि फर्किनु भयो। किन फर्किनु भन्दाखेरि उहाँलाई थाहै थिएन कि छोरा कुन क्लासमा छ र छोरी कुन क्लासमा छ। त्यतिखेर त म त एकदम खुसी भयो कि रिजल्ट लिएर आउनु भएन, किनभने मेरो रिजल्ट राम्रो भएको थिएन। बुवाको त्यो दिन क्लासै भयो घरमा। यति लेक्चर सुन्नुभयो बुवाले, यति लेक्चर सुन्नुभयो कि आफ्नो छोराछोरीको बारेमा नजान्ने बुवा पनि हुन्छ भनेर। त्यसपछि बुवाले खासै कहिले पनि ध्यान पनि दिनु भएन। तर मेरो बुवाको एउटा प्रिन्सिपल के थियो भन्दाखेरि जीवनमा जे गर्नु छ गर, जति बिग्रिन्छ बिग्री, तर पढ भन्नुहुन्थ्यो। जे गर्नु छ गर, जहाँ जान्छ जा होइन, जति बिग्रिन्छ बिग्री, तर पढाइ चाहिँ छोड्नु। त्यसलाई चाहिँ मेरो बुवाले एकदम ब्रेथ जस्तै लिनुभएको थियो, अक्सिजन जस्तै लिनुभएको थियो कि। किनभने मैले निकै त्यो गरिबीमा पल्लै आएर एउटा हुन्छ नि एकदम अप्ठ्यारो समय त्यस्तो मैले देखिनँ। निकै मिडियम क्लास फ्यामिलीबाट म आएँ र तर मेरो बुवाको कथा चाहिँ निकै दुःखलाग्दो छ। उहाँ यही बौवरीमा जन्मिनु भयो र उहाँ
जन्मेर 3 वर्षको हुँदाखेरि उहाँको आमा बित्नुभयो। 3 वर्ष हुँदाखेरि आमा बित्नुभयो र 8 वर्ष हुँदाखेरि बुवा बित्नुभयो। मेरो बुवालाई पाल्नु भएको उहाँका जेठा दाइहरूले पाल्नुभयो र निकै कष्टकर स्थितिमा पाल्नु भएको हो। मेरो बुवा त्रिजुत स्कुलमा पढ्नुहुन्थ्यो। त्रिजुत स्कुलमा पढ्दाखेरि उहाँले भन्नुहुन्छ कि त्रिजुत स्कुलमा सबैजना खानेकुरा लिएर आउँथे र त्यतिखेर मेरो बुवासँग खाने पैसा पनि हुँदैन थियो। घरबाट खाने न त खानेकुरा लिएर जानुहुन्थ्यो न खाने पैसा हुन्थ्यो। निकै कम पैसामा त्रिजुत स्कुलको बाहिर त्यो गुडको ठेला लाग्थ्यो भन्नुहुन्थ्यो बुवाले। अनि पेट भर्नको लागि त्यो गुड र एक ग्लास पानी खाइदिएपछि अनि त्यो घाममा उभिनु हुन्थ्यो र गर्मीमा। त्यो गर्मी धेरै लागेपछि गुड खाइदिएपछि त्यो भोक चाहिँ लाग्दैन भन्ने हिसाबले क्लासमा बस्यो भने अरूले खाएको देख्दाखेरि भोक लाग्छ, गुड र पानी खाइदिएपछि भोक लाग्दैन भनेर बुवाहरू त्यहाँ उभिन्थ्यो। भन्नाले मेरो बुवाले जुन जीवन बिताउनु भयो त्यो जीवनलाई अनुभूत गर्दाखेरि मैले सोच्छु जब मैले बुवाबाट त्यो कथा सुन्छु त्यतिखेर मैले आफूलाई निकै नजिकबाट त्यसमा जोड्न खोजेँ। हुन त म त्यो ब्याकग्राउन्डबाट आइनँ, तर त्यो ब्याकग्राउन्डसँग मैले आफूलाई जोड्ने मौका चाहिँ मेरो बुवाको थ्रु पाएँ र त्यो कुराले मलाई निकै प्रेरणा दिन्थ्यो कि जीवनमा जे होस् पढ्नुपर्छ, केही गर्नुपर्छ। र मेरो बुवा यो काठमाडौँमा जुन यहाँबाट राँगा लादेर जान्छन् नि, गाडीमा हालेर यो मोमो बन्नको लागि यहाँ जान्छ, त्यसमा चढेर पनि काठमाडौँ जानु, फुटपाथमा सुत्नुभयो, फुटपाथमा सुतेर पढ्नुभयो र जाँदेर डक्टर भन्नुभयो। उहाँले भन्नुहुन्छ कि पहिलोपटक उहाँ युएसएसआर त्यतिखेर सोभियतमा स्कलरसिप पाइन्थ्यो र मस्को एयरपोर्टमा पुग्दाखेरि त्यहाँको झिलिमिली हेरेर रुन थाल्नुभयो। एक त प्लेनै चढ्नु भएको थिएन उहाँ, प्लेन चढेर जब एयरपोर्टमा राति ओर्लिनु भयो त्यतिखेर यति झिलिमिली देख्नुभयो कि रुन थाल्नुभयो। उहाँले देख्नै भएको थिएन। ती कुराहरूको सम्झना मलाई आउँछ र उहाँले निरन्तर हामीलाई के भन्नुभयो भन्दाखेरि यो पैसा भनेको या आलिसान जीवन भनेको यो के पनि होइन, यी चिजहरूबाट हामी टाढा बस्नुपर्छ, हामी हम्बल हुनुपर्छ, साधारण हुनुपर्छ र जीवनमा सिम्पल हुनुपर्छ भन्ने कुराको प्रेरणा, सबैभन्दा ठुलो प्रेरणा मैले मेरो बुवाबाट पाएँ। मेरो बुवा यस्ता व्यक्तित्व हुन्छ कि जो आफ्नो छोरीको बिहेमा पनि एउटा कालो सर्ट, कालो प्यान्ट र हाफ सर्ट र चप्पल लाएर छोरीको बिहेको रिसेप्सन अटेन्ड गर्ने व्यक्ति हुन्छ र उहाँलाई चिन्ने व्यक्तिहरूले सबैले भन्नुहुन्छ कि उहाँ जतिको साधारण व्यक्ति कोही पनि हुन्न। उहाँबाट हामीले निकै साधारण हुने एउटा प्रेरणा पायौँ र त्यो कुरा म अहिलेसम्म आफ्नो जीवनमा मैले लागू गरिरहेको हुन्छु। साधारण भन्नाले मात्र पहिरनबाट साधारण हुने होइन, साधारण भन्नाले सोचबाट साधारण हुनुपर्छ। निकै बेसिक, निकै फन्डामेन्टल तपाईँले जबसम्म सोच्नुहुन्न, जबसम्म तपाईँ आकाशमा उडिरहनुहुन्छ, बुझ्नको लागि तपाईँ जमिनमा आउनुपर्छ, तपाईँ हम्बल हुनुपर्छ, तपाईँ सिम्पल हुनुपर्छ। त्यसपछि म +2 गर्न दिल्ली गएँ। 16 वर्षको उमेर थियो मेरो। 16 वर्षको उमेरमा दिल्ली गएर म एक्लै गएँ। त्यतिखेर दिल्ली कहिले घरबाट बाहिर ननिस्केको बानी, तर म त्यतिखेर एक्लै गएर म ठाउँ ठाउँ भौतारिएँ। हरेक स्कुलमा आफ्नो डकुमेन्ट लिएर जान्थेँ र एसएलसीको रिजल्ट अलि ढिला हुन्थ्यो। हाम्रो इन्डियाको रिजल्ट अलि पहिला हुने, हाम्रो रिजल्ट अलि ढिला हुने। र त्यहाँ स्कुलहरूमा जाँदाखेरि निकै ठोकर खाइयो। कुनै पनि स्कुलले त्यहाँ दिल्लीमा चाहिँ एउटा डोनेसनको ठुलो चक्कर हुँदो रहेछ। स्कुलहरूमा +2 मा एडमिसन गर्न 3 लाख, 4 लाख, 5 लाख डोनेसन दिनुपर्ने। र म भर्खर 16 वर्षको थिएँ, त्यो कुरा पनि मैले गर्न नजाने। म सिधै एकदम सोझो तरिकाले स्कुलमा जाने, स्कुलको एडमिनिस्ट्रेसन कसले हेर्छ भन्ने, र केही न केही गरेर म प्रिन्सिपलसम्म पुग्थेँ। तर ती प्रिन्सिपलले कसैले पनि हामीलाई खासै भाउ दिने अवस्था थिएन। जब मेरो एसएलसीको रिजल्ट भयो त्यतिखेर प्रोभिजनल रिजल्ट भनेर आउँथ्यो। त्यो प्रोभिजनल रिजल्ट लिएर म 1-2वटा स्कुलमा जाँदाखेरि त मेरो त्यो रिजल्टै फालिदिएँ, के मार्क्स आएको भनेर। लगभग मेरो 80% थियो त्यतिखेर एसएलसीमा, तर इन्डियामा मार्क्स आउने 93, 94, 95, 98%सम्म मार्क्स आउने। मलाई लाग्छ हाम्रो 80% भनेको इन्डियाको 90% भन्दा नि राम्रो थियो त्यतिखेरको एसएलसी। अहिलेको त मलाई ठ्याक्कै थाहा छैन, तर कति ठाउँमा यो के पनि होइन, तपाईँको यो मार्क्स के पनि त। म आफ्नो स्कुलमा म म्याथ्समा टपर थिएँ, म फिजिक्समा टपर थिएँ होइन, तर त्यसलाई के पनि मानेनन् उनीहरूले। र बल्ल तल्ल मेरो एउटा स्कुलमा चाहिँ द एयरफोर्स स्कुल भनेर दिल्लीमा एडमिसन भयो र म त्यहाँ पढ्न थालेँ। त्यो पढेको 1 हप्तामा मैले त्यो स्कुल छोडिदिएँ। त्यो स्कुल छोड्नुको एउटा कारण के थियो भन्दाखेरि मलाई चित्त बुझेन। मेरो एउटा बानी के छ भन्दाखेरि जुन ठाउँमा मलाई अलिकति पनि चित्त बुझ्दैन, कुनै पनि काममा अथवा कुनै ठाउँमा, कुनै व्यक्तिमा अथवा कुनै चिजमा, त्यो कुरालाई म बोकेर हिँड्दिनँ कहिले पनि। म कम्प्रोमाइज कहिले पनि गर्दिनँ। जे चिज ठिक लाग्छ, मलाई निकै पटक सबैले भन्छन् म निकै ब्ल्याक एन्ड व्हाइट व्यक्ति हो, या त मैले कालो नै देख्छु या सेतो नै देख्छु। तर जेनरली या त म गर्छु या म गर्दिनँ, बिचमा रहेर कहिले पनि दुईटै नाउँमा खुट्टा राख्ने बानी चाहिँ मेरो पहिल्यैदेखि थिएन। र त्यतिखेर मैले इन्स्टेन्टली 7 दिनभित्र त्यो स्कुल छोडिदिएँ। र बुवाले भन्नुभयो कि किन स्कुल छोडिस्, मलाई चित्त बुझ्दैन, मैले छोडिदिएँ भने। चित्त नबुझ्नुको निकै कारणहरू थियो। त्यो स्कुलमा पढाइको सिस्टम पनि मलाई मन परेन र
त्यहाँको जुन स्टुडेन्टहरूसँग मलाई लागेन कि म घुलमिल्न सक्छु भनेर मैले छोडेँ। र त्यतिखेर बल्ल तल्ल एउटा सेन्ट जेभियर्सको रायन इन्टरनेसनल भन्ने स्कुल दिल्लीमा भेटाएर त्यहाँ कुरा गर्दै त्यहाँको प्रिन्सिपल चाहिँ मलाई खोइ मसँग 10-15 मिनट कुरा गरेपछि उहाँले पत्याउनु भयो र 1 महिना ढिलै भयो नि मलाई एडमिसन दिनुभयो। त्यहाँ म पढ्न थालेँ। त्यहाँ पढ्न थालेपछि अब त्यो स्कुलमा होस्टेल थिएन र त्यो स्कुलमा होस्टेल नहुँदाखेरि मलाई एकजना नेपाल एयरलाइन्समा कार्यरत हुनुहुन्थ्यो, वीरगन्जकै हुनुहुन्थ्यो, उहाँसँग चिनजान गराएर उहाँले आफ्नो रुम पेइङ गेस्टमा दिने गर्नुहुन्थ्यो। अब मलाई 2 वर्ष दिल्लीमा बस्नु छ, कहीँ न कहीँ त बस्नु पऱ्यो, खानु पऱ्यो। र एकजना बुवाको साथीले चाहिँ ल तिमी चाहिँ उहाँको घरमा बस, पेइङ गेस्ट बस, र अब नेपालकै हुनुहुन्छ उहाँले केयर पनि गर्नुहुन्छ र तिम्रो रिपोर्ट चाहिँ हामीले पाइरहेको हुन्छ भनेर त्यहाँ राखिदिनु भयो। उहाँसँग 1-2वटा एकदम हाँसउठ्दो कुराहरू त्यतिखेर भयो। उहाँ चाहिँ कम सुन्नुहुन्थ्यो, कानले लगभग सुन्नुहुँदैन थियो। र म जस्तै अहिले पनि म बोल्दाखेरि अलि मेरो नरमै बोल्ने मान्छे, म बेसरी कराउँदिनँ, जबसम्म राजनीतिक भाषण हुन्न म कराउँदिनँ तबसम्म। र त्यतिखेर अब उहाँ कम सुन्ने भएको हुनाले एकदम बेसरी बोल्नुपर्ने, कराई बोल्नुपर्ने, अङ्कल भन्दा नि एकदम कराएर अङ्कल भन्नुपर्ने बानी लाग्यो होइन। र तर उहाँको श्रीमतीले चाहिँ बिस्तारै बोल्दाखेरि उनीहरूले सुनिहाल्ने, त्यो चिज चाहिँ त्यो उहाँको। र उहाँ त्यतिखेर मैले के देखेँ भन्दाखेरि उहाँ आफ्नो श्रीमतीसँग चाहिँ निकै अट्याच हुनु त। अब श्रीमतीसँग सबैजना अट्याच हुन्थ्यो, तर मैले आफ्नो बुवालाई त्यति अट्याच देखिनँ होइन। उहाँ कामसँग बढी अट्याच। र पहिलोचोटि मैले कुनै फ्यामिलीमा चाहिँ कामभन्दा बढी श्रीमतीसँग अट्याच व्यक्तिलाई देखेँ त्यो मैले। अनि म आफ्नो आमालाई फोनमा भन्थेँ कि त्यहाँबाट कुरा आउँदाखेरि, आमा यिनी त हेर्नु एनी टाइम श्रीमतीसँग बस्नुहुन्छ भन्थेँ। अनि निकै माया गर्ने त्यो श्रीमतीलाई। कहिलेकाहीँ म स्कुलबाट ट्याक्कै छिर्दाखेरि उहाँ चाहिँ कहिलेकाहीँ श्रीमतीको खुट्टा यसो मिचिरहनु हुन्थ्यो कि। अनि त्यो हेर्दाखेरि मलाई अचम्म लाग्थ्यो, होइन ठिक छ माया हो। र कतिचोटि चाहिँ के हुन्थ्यो भन्दाखेरि म पुरा तयार हुनुहुन्थ्यो अफिस जानको लागि होइन। उहाँको चाहिँ यो नेपाल एयरलाइन्सको एयरपोर्टमा चाहिँ उहाँ कार्यरत हुनुहुन्थ्यो। अनि पुरा तयार भएर ठ्याक्क बाहिर गेटनिर गएर जुत्ता लाउँदाखेरि श्रीमतीले चाहिँ आज छोडिदिनु न अफिस भन्दाखेरि फेरि लुगासुगा पुकाएर चेन्ज गरेर कुर्सीमा बसिदिने उहाँको। सायद त्यो पनि एउटा कारण होला होइन, नेपाल एयरलाइन्सले कहिले पनि प्रगति गर्न सकेन त्यस्ता। अनि अब कम सुन्ने, बोल्दाखेरि मरै नसुन्ने उहाँले। अर्को कुरा त्यहाँ एउटा चिज मैले के देखेँ, एकजना बालकलाई चाहिँ उहाँहरूले काममा राख्नु भएको थियो कि त्यो हेर्दाखेरि मलाई एकदम चित्त दुख्थ्यो। त्यतिखेर मलाई लाग्छ 7-8 वर्ष 9 वर्षको केटा थियो, त्यसलाई काममा राख्नुहुन्थ्यो र निकै दबाएर राखिएको। त्यो हुन त हाम्रो परम्परै त्यसरी सामन्ती समाजबाट हामी आयो नि होइन, दबाएर राख्ने। त्यो कुरा नि कहिलेकाहीँ मेरो दिमागमा केही न केही प्ले गरिरहेको हुन्थ्यो, किन यस्तो हो भनेर। एक दिन त्यो किचनमा आगो लाग्यो। त्यो आगो लाग्दाखेरि सानो किचन थियो, ग्यासबाट त्यो स्टोभमा आगो समात्यो होइन। आगो समात्यो, त्यो बच्चा एक्लै त्यो किचनमा बसिरहेको थियो र तिनी र तिनकी श्रीमती त्यहाँ हुन्थ्यो। र उनले अब उनीहरू जाने हुन त डराइहाल्छन्, पुरा किचनमा आगो लागिरहेछ। लगभग अब त्यहाँ 10-15 सेकेन्डभित्र नभएको त्यो बालक चाहिँ डढेरै मर्ने थियो त्यतिखेर। अनि म कुद्दै गएर मैले त्यो ग्यास चाहिँ अफ गरेँ। त्यतिखेर अलिकति संयम साथ दिमाग लाउनु पर्ने हुन्छ। र त्यहाँ मैले ठ्याक्कै मैले एउटा ट्रेनिङ चाहिँ स्कुलमा हुँदाखेरि पाएको थिएँ, त्यसले गर्दा मैले गएँ, मैले ग्यास अफ गरेँ, निभ्यो। त्यसले पनि मलाई कहीँ न कहीँ हाम्रोसँग ती बालक चाहिँ पाहाडबाट आएका एकजना बालक हुँदो रहेछ। यो दिल्लीमा आएपछि दिल्लीमा काम गर, पैसा कमा भनेर राखेर रहेछन्। तर कहीँ न कहीँ त्यो बालकसँग अन्याय भएको जस्तो मलाई लाग्थ्यो। त्यसपछि म 1 वर्ष चाहिँ एक्लै बस्न थालेँ। मलाई अलिक गाह्रो भयो त्यो ट्रान्सपोर्टले गर्दाखेरि, बसमा झुन्डेर जानुपर्ने दिल्लीको लोकल ट्रान्सपोर्टमा। र +2 सकाएपछि म पुना गएँ। +2सम्म म निकै डिसिप्लिन थिएँ, 9 क्लासदेखि +2सम्म। त्यसपछि म पुना BBA गर्न गएँ। BBA गर्न गएपछि मैले सिम्बायोसिस इन्टरनेसनल युनिभर्सिटी भनेर पुनामा छ, त्यहाँ BBA पढ्न थालेँ। त्यहाँको पढाइ निकै च्यालेन्जिङ पढाइ थियो। र त्यहाँ जाँदाखेरि बल्ल मैले के थाहा पाएँ भन्दाखेरि यो दुनियाँ चाहिँ अलि यसरी चाहिँ खुल्दो रहेछ भन्ने कुरा थाहा पाएँ। किन भन्दाखेरि म स्कुलमा जब म ग्यालेक्सी स्कुलमा थिएँ, त्यहाँको एउटा कमजोरी के थियो, यहाँ अब व्यवस्थापनकै सरहरू पनि हुन्छ होइन, मैले 1-2वटा कुरा यहाँ पनि भनिदिन्छु। त्यहाँ चाहिँ स्टुडेन्टलाई क्याटेगराइज गरिएको थियो। जस्तै मैले भने नि A1, A2, A3, B1, B2, B3 भनेपछि A1मा सबैभन्दा पढ्ने विद्यार्थीहरू राखिन्थ्यो 50 जना। A2मा उनीहरूभन्दा अलिक कम, जस्तै A1मा 90% वाला राखिन्थ्यो भने A2मा 80 वाला राखिन्थ्यो, A3मा 70, B1मा 60 भनेपछि अब C3मा तपाईँहरू सोच्नु कस्तो विद्यार्थीलाई राख्थ्यो। C3मा लगभग
30% 20% ल्याउने विद्यार्थीले राख्थ्यो। र एउटा त्यहाँ गल्ती के गर्नुहुन्थ्यो भन्दाखेरि, हुन त अब प्रिन्सिपल हाम्रो गीता राणा भनेर नेपालमै हस्ती नै हुन्छ उहाँ प्रिन्सिपल होइन, उहाँले निकै राम्ररी चलाउनु भयो स्कुल। तर त्यहाँ मैले देखेको गल्ती के भन्दाखेरि यसरी स्टुडेन्टलाई क्याटेगराइज गर्न मिल्दैन। म 12 वर्षको उमेरमा हुँदाखेरि, म 11 वर्षको उमेरमा हुँदाखेरि के थिएँ र म आज के थिएँ भन्ने कुरामा ठुलो डिफ्रेन्स हुन्छ र सबैको जीवनमा त्यो डिफ्रेन्स आउँछ। मैले भनिनँ म दिल्लीमा +2 गर्न जाँदाखेरि म त कामैको स्टुडेन्ट होइन भनेर कति ठाउँ मेरो फाइलै फालिदिएँ। मेरो बुवाले भन्नुहुन्थ्यो कि यसले जिन्दगीमा केही पनि गर्न सक्दैन भन्नुहुन्थ्यो। र त्यो क्याटेगराइज गरेर विद्यार्थीको मानसिकतामा कहीँ न कहीँ साइकोलोजीमा यति स्ट्रङ असर पारिदिन्छ। अब C3 को स्टुडेन्टहरूले त्यतिखेर आफ्नो माइन्ड मेकअप गरिहाल्थे कि हामी त केही गर्न सक्दैनौँ भनेर। र ऊ 6 क्लासमा नि C3 मा, 7 मा नि C3 मा, 8, 9, 10 गर्दाखेरि उसको सोचै त्यो C3 लेभलकै होइन भनेर सोच्छ। त्यो गराउनु न। म सधैँ भन्छु कि इन्क्लुसिभ थ्योरीमा जानु पऱ्यो, सबैलाई इन्क्लुड गर्नु पऱ्यो, हरेक ब्याकग्राउन्डको मान्छेलाई, हरेक क्राइटेरियाका, राम्रो पढ्ने नराम्रो पढ्ने मिडियम्स त्यसमा पढ्ने सबैलाई सँगै राखेपछि त्यो नलेज सेयरिङको एउटा वातावरण बन्छ, जुन कि विदेशमा यो कुरालाई निकै ध्यान दिन्छ। र नेपालमा सायद अब मलाई लाग्छ अहिले हुँदैन होला, केही ठाउँमा अहिले पनि हुन्छ। यदि हुन्छ भने त्यो तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट पहल गर्नुपर्छ। विद्यार्थीले चाहिँ मिक्स क्राउडमा पढ्न पाउनुपर्छ। जस्तै म हस्टेलमा जाने बित्तिकै हामीलाई एकजना निकै फेमस यहाँ नेपालका सिङ्गर हुन्थ्यो, कुन्ती मुक्तान भनेर, सायद सुन्नुभयो होला। उहाँ हाम्रो म्युजिक टिचर हुनुहुन्थ्यो र उहाँले क्लासमा अब फर्स्ट दिन यो सिङ्गिङ क्लासमा बसाउनु भयो हामीलाई र एउटा गीत पुरा हार्मोनियम लिएर बजाउनु भयो। बजाएपछि अब यो गा भन्नु बोर्डमा लेखिदिनुहुन्थ्यो गीत, अनि त्यसपछि गाउनुपर्ने। त्यो सबैले गाउँदाखेरि त्यो राम्रै सुनिन्छ, 50 जना विद्यार्थीले एकैचोटि गाउँदाखेरि। त्यसपछि उहाँले के गर्नु, एक एकजना विद्यार्थीको मुखनिर यसरी कान लगाउँदै कसले कस्तो गाउँछ भनेर सुन्नुभयो। अनि यसो सुन्दै अब जस्तै राम्रो गीत गाइरहेछ भने त्यसलाई त्यही बसाउने, नराम्रो गीत गाइरहेछ भने त्यसलाई छाड्दिने, त्यहाँबाट त उता जा भनेर भनिदिने। अनि सुन्दै सुन्दै मेरो पाला आयो, मैले पनि यसरी सिधा एकदम बेसरी गीत गाएँ होइन, त गइहालौँ त भन्नुभयो। है 3 क्लासमै मलाई उहाँले छाडिदिनु यो गीत गाउनु लायक छैन भनेर। र म त्यतिखेरको इन्फ्लुएन्समा भन्छु कि म आज पनि मलाई होइन दुनियाँमा सबैभन्दा डर लाग्ने चिज भने कसैले केही गीत गाइदियो भने यति डर लाग्छ मलाई, यति डर लाग्छ गीत गाउनुदेखि। र म कहिले पनि गीत गाउँदिनँ। त्यो मेरो दिमागमा पऱ्यो कि म चाहिँ बेसुरा हुँ भनेर। तिनले मेरो दिमाग एकदम स्ट्याम्पै हान्दिए। र मलाई एकदम सौक कि म पनि गीत गाउन सकौँ, म पनि गिटार बजाउन सकौँ, म पनि म्युजिक बजाउन सकौँ। म्युजिक क्लासको कुरा आयो र हाम्रोमा गिटार, ड्रम, मादल, तबला यिनीहरूलाई त हामीले भावै दिँदैन थियौँ, बाँसुरी। अनि त्यो सेलेक्सनको कुरा, त्यो म यो एक्स्ट्रा करिकुलर एक्टिभिटीमा एकदम अभागी भएँ ग्यालेक्सी स्कुलमा पढ्दाखेरि। सबै साथीहरूले कसैले ड्रम पाए, कसैले गिटार पाए, कसैले 3 जना चाहिँ तबला पाए, त्यसमा म पनि परिहालेँ। अब सबैजना म्युजिक क्लास हुँदाखेरि एक्साइटमेन्ट के, अब 1 घन्टाको म्युजिक क्लास छ भनेर हाम्रो एक्साइटमेन्ट सबै यत्रो लो लेभलमा हुन्थ्यो कि अब गएर तबला बजाउनु पर्छ भनेर होइन। अरू यति मजा गर्थ्यो म्युजिक क्लासमा होइन। हामी चाहिँ त्यो तबला उठाउनु, अब हाम्रो त्यो तबला सर पनि त्यतिकै हुनुहुन्थ्यो। त्यो तबला यसरी पहिला बोकेर ल्याउनु पर्ने, त्यसपछि त्यसलाई पुछ्नु पर्ने होइन, पलेटी कसेर भुइँमा बस्नुपर्ने। अनि तिमीले यत्रो पातलो एउटा लट्ठी लिएर बस्नुहुन्थ्यो एकदम स्प्रिङ जस्तै। अनि त्यो यसरी अब भन्नुहुन्थ्यो ते टे के टे ता, सबै मजा गरिरहेको बेलामा हामी चाहिँ त्यतिकै अनि त्यो स्वाट हान्नुहुन्थ्यो होइन। अनि यसरी हामी चाहिँ बस्थ्यो। अब कैदी जस्तो फिल हुन्थ्यो, जबरजस्ती इन्ट्रेस्टै नभएको तबला बजाएर हामीले तबला गर्दा मैले म्युजिक के पनि सिक्न सकिनँ। अनि सौक चाहिँ धेरै, सौक बढी चिजै भन्छ नि, सौक धेरै थियो मलाई। अनि ड्रामा, अब त्यहाँ ड्रामाटिक्सको कुरा आयो होइन, ड्रामा गर्ने भन्ने कुरा आयो। मैले यहाँ भन्न खोजेँ के भन्दा राम्रो स्टुडेन्ट पहिल्यै क्याटेगराइज गर्दा हामी एकदम नराम्रो स्टुडेन्टहरू थियौँ, त्यहाँ नपढ्ने, काम नगर्ने, केही नालायक स्टुडेन्टहरू। ड्रामाको कुरा आयो, ड्रामा गर्ने भने ल ड्रामा गर्ने अडिसन छ भने अनि म पनि गएँ। मेरो एउटा बानी के भन्दाखेरि म जतिसुकै नराम्रो भए पनि म चाहिँ जान्थेँ कि म पनि जान्छु, मलाई लाज चाहिँ लाग्दैन थियो। धेरैले मलाई अहिले पनि त एकदम बेसरम छ भन्छ होइन। र त्यहाँ एकदम राम्रो स्टुडेन्टहरू, एकदम खत्रै इङ्ग्लिस बोल्नेहरू होइन, इङ्ग्लिस ड्रामामा। अनि के अडिसन गरेँ र सरलाई एकदम भिखै मागे जस्तो मलाई पनि एउटा रोल दिनु। अनि सरले रोल मलाई दिनुभयो। रोल चाहिँ के थियो भन्दाखेरि 2टा रोल दिनुभयो मलाई। एउटा चाहिँ सडकमा हिँड्ने मान्छे, मैले पुरा ड्रामामा एकचोटि चाहिँ स्टेजको त्यो कुनाबाट यसरी हिँडेर त्यहाँसम्म जानुपर्ने हिँडेर। र अर्को चाहिँ त्यहाँ राजकुमार र राजकुमारी चाहिँ
त्यहाँ कुरा गरिरहेको बेलामा गल्लीमा कुरा गरिरहेको हुन्छ नि होइन, र 2-4जना सडकको बच्चाहरू चाहिँ गुच्चा खेलिरहेको हुन्छ कि त्यो एउटा गुच्चा खेल्नेहरू मैले पाएँ। र अब पुरा हाइलाइटै राजकुमार र राजकुमारी होइन। अनि जब त्यो ड्रामा चाहिँ राष्ट्रिय यो सभागृह भनेर थियो त्यहाँ हुनेवाला थियो कि, अब ठुलो त्यो इभेन्ट थियो ग्यालेक्सी स्कुलको। त्यतिखेर म 11 वर्षको थिएँ मलाई लाग्छ, र एकदम तयारी। अब त्यो राजकुमारले कहिले के यस्तो कि पर्दा जस्तो कपडा लिने, राजकुमारीको त्यो ताज साज होइन। अनि म जान्थेँ सर, अनि म्याम हुनुहुन्थ्यो, मैले चाहिँ के लाउने भनेर, तेरो रोल के भनेर, सडकमा हिँड्ने मान्छे एउटा रोल, अनि अर्को चाहिँ गुच्चा खेल्ने एकछिनलाई होइन। अनि तैँले जे लाए पनि हुन्छ भने होइन। तर अब घरमा त मैले हौवा बनाएर राखेको थिएँ कि म ड्रामामा छु भनेर। मेरो बुवा आमा चाहिँ एकदम छोरा चाहिँ अब यसपालि चाहिँ एनुअल डेमा जानै पर्छ छोरा ड्रामा। अनि आमाले त्यतिखेर बुवाको पोस्टिङ काठमाडौँ थियो। अनि बुवा त 2 मिनट हामीलाई फुर्सद नदिने हो नि त, 2 मिनट पनि समय नदिने बुवा। अनि आमाले छोराको रोल छ जानै बुवालाई फर्काउनु भएको थियो। अनि त्यो दिन शनिबार पर्यो। अब बुवा शनिबार, मेरो बुवाको एउटा बानी के थियो भन्दाखेरि शनिबार चाहिँ सबैसँग भेटघाट गर्ने, मिटिङ सिटिङमा जाने, अरू दिन चाहिँ हस्पिटलमा काम गर्ने। त्यो दिन बुवाले सबै मिटिङ सिटिङ क्यान्सल गरिदिनु भयो छोराको रोल हेर्नलाई। त्यसपछि अब कस्ट्युम लुगा के लाउनु, लुगा अरूलाई त स्कुलले पुरै गाइड गरेको थियो, मलाई त जे लाए पनि हुन्छ। तर त्यो लुगा लाउनलाई मैले आमालाई भने कि मलाई 2टा फरक फरक लुगा चाहिन्छ होइन। अनि आमाले चाहिँ त्यो 2टा सबभन्दा राम्रो टी सर्ट मलाई दिनुभयो। अनि बिहानदेखि बुवा आमा राष्ट्रिय सभागृहमा कुरेर अब त्यहाँ डान्स छ। अब त्यहाँ के म एकचोटि चाहिँ गुच्चा खेलेँ, एकचोटि हिँडिदिएँ। घर आएपछि बुवालाई यति रिस उठ्यो, मेरो छोरा यति नालायक होइन। त्यहाँ फेरि एकजना जो राजकुमारी बनाएको थियो त्यो मेरो एउटा कजन मामाको छोरी थिए कि। अब त्यो फ्यामिलीमा एउटा कम्पिटिसन पनि हुन्छ कि, अनि मेरो त्यो मामा पनि त्यही हुनुहुन्थ्यो। अनि मामाले मेरो बुवालाई मेरो छोरी पनि आउँछ, छोरी पनि आउँछ। अब देख्नुभयो आफ्नो तपाईँको सालोको छोरी चाहिँ राजकुमारी, छोरा चाहिँ भुइँमा गुच्चा खेल्छ। अनि घर आएपछि बुवाले भन्नु तेरो जिन्दगी यस्तै हुन्छ, त्यो ठुलो मान्छे भन्छ तँ चाहिँ गुच्चै खेलेर बस्छ। तर त्यो मौका पनि पाइएन। तर जब हामी पुनामा गएँ, मैले भने मेरो अपर्च्युनिटीको ढोका खुल्यो भनेर, त्यहाँ एउटा फ्रिडम पाइयो। तर एउटा कन्फिडेन्स बिल्ड गर्ने काम, मैले भने म अगाडि उभिएर स्कुलमा बोल्न सक्दिनथेँ। हाम्रो एउटा पब्लिक स्पिकिङको इक्जाम हुन्थ्यो। त्यो इक्जाम भनेको आफ्नो क्लासमा 50 जना हुन्छन्, अगाडि गयो अनि 3 मिनटसम्म बोल्नुपर्ने। त्यो म बोल्नै सक्दिनथेँ। त्यो बोल्नलाई मलाई यस्तो डर लाग्थ्यो कि खुट्टा काम्ने, कसरी बोल्ने, कसलाई हेर्ने, म कसैलाई हेर्न पनि सक्दिनथेँ। घोकेर जान्थेँ, खर्र बोल्थेँ, हिँडिदिन्थेँ। त्यो चिज पनि ब्रेक भयो। मैले भनेको के भन्दाखेरि तपाईँहरूसँग अहिले जुन भइरहेको छ, या आजभन्दा 2 वर्ष अगाडि 3 वर्ष, त्यो कुरा सबै फेड आउट हुन्छ। यति ट्रान्सफर्मेसनल छ नि, यति डाइनामिक छ लाइफ कि आज जे तपाईँ हुन्छ त्यो भोलि हुनुहुन्न। र हरेक चिज ब्रेक गर्न सकिन्छ। म अहिले पनि गाउन सक्दिनँ, तर मलाई एउटा कुरा के थाहा छ भने म 6 महिना यदि मैले सिकेँ भने सायद म पनि राम्रै गाइदिन्छु होला। कुनै पनि चिज, कुनै पनि कला, कुनै पनि मान्छे जन्मिँदै, मलाई कसैले भन्छ नि कि ऊ जन्मिँदै ट्यालेन्टेड थियो भने इट्स बुलसिट। कोही पनि जन्मिँदै ट्यालेन्टेड हुँदैन, जे पनि कुरा सिक्न सकिन्छ। मैले फ्लुट बजाउन सिकेँ, मैले मार्सल आर्ट्स गरेँ, म बक्सिङ गर्छु, म स्विमिङ गर्छु, म अहिले पनि स्पोर्ट्ससँग कनेक्टेड छु होइन। भने यो हरेक चिज चाहिँ मलाई गड गिफ्टेड होइन, यो सबै चिज मैले हासिल गरेको। त्यो सबै राखिरहेको छ तपाईँको अगाडि, तपाईँले टक्क जाने हो र टिप्ने हो। त्यो टिप्ने भनेको फल टिप्ने जस्तो 1 सेकेन्डमा हुने होइन। त्यो भनेको त्यसको लागि अलिकति लगनशीलता हुनुपर्छ, पेसेन्स हुनुपर्छ, मिहिनेत गर्नुपर्छ, र सबैभन्दा त्यसको एउटा गर्दैन त्यहाँ डिसिप्लिन चाहिँ हुनुपर्छ। जस्तै मान्छे अहिले पनि म देख्छु मेरो साथीहरू कतिजना भन्नु ए मेरो त यत्रो भुँडी लागिसक्यो यार, त्यो घटाउनुपर्छ। त्यो घटाउनलाई के गर्नुपर्छ भन्ने कुरा त एकदम रेडिमेड छ नि। तपाईँ गुगल गर्नुहोस्, तपाईँ युट्युबमा हेर्नुहोस्, तपाईँ साथीलाई सोध्नुहोस्, हेल्थ क्लब जानुहोस्। तर त्यो गर्ने त्यो पर्सिभेरेन्स, त्यो पेसेन्स हुँदैन हामीमा। हामी गर्नै खोज्दैनौँ कि 1 दिन गर्छौँ, 2 दिन गर्दा छोडिदियो भनेर भन्छौँ। त्यो निरन्तर तपाईँले कुनै पनि चिज गर्नुभयो भने तपाईँ डेफिनेटली द्याट लिड्स टु सक्सेस। डेफिनेटली तपाईँ त्यो टार्गेटमा पुग्नुहुन्छ। र यो सिम्बायोसिसमा पढ्दाखेरि मैले भने जस्तै म ओपन अप हुने मैले मौका पाएर
त्यहाँको बेस्ट पार्ट त्यो कलेजको के थियो र त्यो कुरा म आज यहाँ पनि रिलेट गर्छु। त्यहाँको बेस्ट पार्ट भनेको हाम्रो गेस्ट लेक्चरर्सहरू 1 से 1 हुन्थे। जस्तै र ती गेस्ट लेक्चररहरू जस्तै म म्यानेजमेन्ट कलेजमा पढेँ, म्यानेजमेन्ट फिल्डकै हुँदैन थिएँ र म सरहरूलाई पनि एउटा एडभाइस, सरहरूले गर्दै हुन्छ त्यो चिज होइन। जस्तै एउटा अशोक दास आउनुभयो, उहाँको म्यानेजमेन्टसँग कुनै खासै प्रोफेसनल रिलेसन छैन, उहाँ डक्टर हुनुहुन्छ। त्यस्तो डाइभर्स ब्याकग्राउन्डका व्यक्तित्वहरूलाई ल्याएर हामीलाई पनि ओरिएन्टेसन गराइन्थ्यो। उहाँहरूले आफ्नो एक्सपिरियन्स हामीलाई नाना पाटेकरले बोलेर भन्थे कि मेरो जीवनमा यही हो। अब नाना पाटेकर कहाँ, म्यानेजमेन्ट कहाँ, तर उनको 1 घन्टाको लेक्चर सुन्दाखेरि हामी एकदम इन्फ्लुएन्स हुन्थ्यौँ, हामी एकदम मोटिभेटेड हुन्थ्यौँ। राहुल बजाज हुनु त बजाज कम्पनीको, उहाँ म्यानेजमेन्टसँग रिलेटेड। त्यस्ता विविध व्यक्तित्वहरूको चाहिँ टाइमली एउटा गेस्ट लेक्चर हुन्थ्यो। त्यो सेसन सुनेर त्यसमा एउटा फ्रिडम के हुन्छ भने तपाईँलाई अहिले फ्रिडम के छ, मैले बोलेको कुरा याद गर्नु पर्दैन, लेख्नु पर्दैन, जाँच दिनु पर्दैन, भाइ यु आर सो फ्री होइन। तपाईँले मुभी हेरे जस्तै हो, या त तपाईँ इन्जोय गर्नुहोस् या तपाईँ सुत्नुहोस्, तपाईँलाई यसमा कुनै अकाउन्टेबिलिटी हुँदैन, कसैले सोध्दैन। मैले भोलि तपाईँलाई कसैले एउटा क्वेसन पनि गर्दैन कि यति बजे के भन्नुभएको थियो रबर्टजीले भनेर। त्यो फ्रिडमको माहौलमा दिमाग जब फ्री हुन्छ त्यतिखेर हामी सबैभन्दा बढी कुरा ग्रास्प गर्छौँ र त्यो चिज यहाँ पनि भइरहेछ। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु तपाईँले, र तपाईँले पनि त्यो चिज एप्रिसिएट गर्नुहोस्। र बिबिए सकाएपछि हुन त मेरो बुवाले डाक्टर भनेको केही राम्रो होइन, यो पढ्ने लायक चिज होइन भनिरहनुहुन्थ्यो निरन्तर। तर बिबिए सकाएपछि पनि मेरो बुवालाई एउटा मनमा चाहिँ के थियो भन्दाखेरि मेरो सबै साथीका बच्चाहरू डाक्टर भए, सबै साथीका बच्चाहरू डाक्टर भए, मेरो छोरा चाहिँ साँच्चीकै निकममा अहिले डाक्टर पढ्न सकेन भन्ने मेरो बुवाको सोच। र बुवासँग कहिले काहीँ यसो पार्टीहरूमा जाँदाखेरि बुवाको साथीहरूले अनि के गरिरहेको छ त अहिले भन्दाखेरि अहिले 3rd इयरमा छु भन्थेँ कि मैले। ल 2 वर्षपछि आउनुपर्छ अनि सँगै काम गर्नुपर्छ। कहाँ अङ्कल भनेर अब हामीसँगै काम गर्नुपर्छ हस्पिटलमा। अङ्कल म त बिबिए गरिरहेको छु भन्थेँ कि। अनि मेरो बुवाले मेरो मुख यसो हेर्नुहुन्थ्यो नि, यसले यहाँ पनि बेइज्जत गऱ्यो मेरो भनेर। अनि म पढेर आएछ भने मेरो बुवाले यो एसएलसी पास भन्थ्यो। कसैले सोद्धाखेरि तपाईँको छोरा कति पढाएको छ भने एसएलसी पास हुन्थ्यो, डाक्टर होइन भने यो मान्छे नै होइन भन्ने मेरो बुवाको जुन सोच। बुवा एक दिन तपाईँ जस्तो 500 जना डाक्टरलाई राख्छु भन्थ्यो कि भने आफ्नो औकातमा बस भन्नुहुन्थ्यो। हुनु त्यो जिस्केरै भने। त्यसपछि म बिबिए गरेर सकाएर आएँ र मेरो घरमा कस्तो भन्दाखेरि त्यो बिए गरेर दिएको छोरी फेरि घर आएर फर्किन्छ नि, जुन बोझ हुन्छ आमा बुवालाई, किन फर्क्यो भने त्यस्तो भयो मेरो बुवालाई कि न काम गर्छ, दिनभरि घरमा बस्छ। कसैले सोद्धाखेरि नि भन्ने त्यो छैन। अब सबैको छोराछोरीहरू अहिले अझ 4th इयरमा छन्, 5th इयरमा छन्, पढिरहेको छन्। मेरो छोरा बिबिए गरेर आएको छ, के गर्ने? त्यसपछि मेरो बुवाको सोच के भन्दाखेरि अब यसलाई चाहिँ अलिकति जे भने सेटल गरेर यसलाई चाहिँ ब्याङ्कको म्यानेजरसम्म जाने स्थितिमा चाहिँ पुर्याइदिनुपर्छ। र मेरो बुवाको त्यसपछि ड्रिम के हो, उहाँको साथीहरू केही साथीहरू चाहिँ ब्याङ्कका सिइओहरू हुन्थ्यो। अनि उहाँहरूसँग कुरा हुँदाखेरि बुवालाई चाहिँ एकदम मनपर्ने कि उनीहरूको लागि। मेरो बुवाले अब त बिस्तारै ब्याङ्कमै जानुपर्छ भन्नुहुन्थ्यो। कसको लागि के काम गरे जस्तो मेरो आफ्नो क्यारेक्टरसँग त्यो कुरा म्याच भएन। त्यसमा मैले सोचेँ कि म ब्याङ्कमा कहिले पनि काम गर्दिनँ। र त्यसपछि म भरतपुर गएँ। भरतपुरमा एकजना चिनेकै अङ्कल हुन्थ्यो, उहाँले चाहिँ एउटा नयाँ प्रोजेक्ट सुरु गरौँ र फ्याक्ट्री लगाऊँ भनेर भन्नुभयो। त्यो फ्याक्ट्री लगाउन उहाँहरूसँग 4 जना इन्भेस्टर हुनुहुन्थ्यो र तर एक्जिक्युट गर्ने कोही व्यक्ति थिएनन् त्यो प्रोजेक्ट। र उहाँ मसँग कुरा गरेर 2-4 चोटि कुरा गर्दाखेरि हुन त मेरो बुवाले मलाई निकम्मै भन्नुहुन्थ्यो, तर उहाँ चाहिँ अलि इन्फ्लुएन्स हुन्थ्यो कि यसले केही गर्छ कि भन्ने मलाई लाग्थ्यो। र उहाँले एक दिन आएर मेरो बुवालाई भन्नुभयो कि म त्यहाँ यसरी प्रोजेक्ट सुरु गर्छु, तपाईँको छोरा पनि त्यो प्रोजेक्टमा जान्छ र म यसलाई प्रोजेक्टको डाइरेक्टर बनाउँछु र यसले नै एक्जिक्युट गर्छ त्यो प्रोजेक्टलाई। अनि बुवा नि हल्का त्यो कुरा अब यो पढ्नेवाला छैन, यसलाई यहाँबाट पठाइदिनु केही न केही त यसले सिक्छ भनेर बल त जा त चितवन जा त्यही काम गरौँ न। र त्यहाँ चितवन गएको बेलामा म त्यतिखेर त्यो मेडिकल कलेजमा अलिकति इन्भल्भ भएँ। त्यहाँ पनि मैले म्यानेजमेन्ट हेर्न पाएँ किन त्यहाँ मेरो विभिन्न मिटिङहरू चाहिँ त्यही हुने गर्थ्यो। र त्यो प्रोजेक्टको लागि म लगभग 1.5 वर्ष त्यहाँ बसेँ। र त्यो त्यो जमिन किन्नुदेखि लिएर त्यो फ्याक्ट्री स्टार्ट गर्नुसम्मको फेजमा मसिन इन्स्टल गर्नुसम्म म त्यहाँ बसेर मैले त्यसलाई एक्जिक्युट गरेँ। तर त्यो एक्जिक्युट गरेपछि जब ठ्याक्कै प्रोडक्सन सुरु भयो त्यतिखेर मलाई एउटा फिलिङ मलाई के आयो भन्दाखेरि यहाँ म बसिरहनु मलाई उचित लागेन, किन त्यो मलाई आफ्नो ठाउँ जस्तो पनि लागेन। अर्को कुरा त्यो प्रोजेक्टमा मैले आफ्नो भविष्य देखिनँ। भविष्य त हुन्थ्यो, म सायद त्यो प्रोजेक्ट सक्सेसफुल 4-5 वर्षमा भएको भए अर्को ठुलो प्रोजेक्ट गर्थेँ, त्योभन्दा अर्को ठुलो प्रोजेक्ट गर्थेँ। तर ब्याक अफ द माइन्ड मेरो एउटा प्रश्न के थियो भन्दाखेरि मेरो पर्पस के त, म के को लागि गरिरहेको छु, यो क्वेसनले मलाई अहिले पनि सताइरहेको हुन्छ।
म के गर्न खोजिरहेको छु र यो प्रश्नले तपाईँहरूलाई पनि सताउनुपर्छ वाट इज द पर्पस बियोन्ड वाट युआर डुइङ यो प्रश्न जहिले पनि आइरहनुपर्छ त्यतिखेर मलाई यो प्रश्न आउँदाखेरि मलाई लाग्थ्यो कि मेरो पर्पस यो होइन म साँच्चै मलाई कुनै ठुलो व्यापारी बन्नु मन थिएन र आज पनि मलाई छैन र त्यो प्रोजेक्ट सुरु भएपछि त्यहाँ म एक्सपिरियन्स लिन गएको थिएँ मलाई लाग्यो कि मैले सिक्नुसम्म सिकेँ मैले प्रोजेक्ट कसरी एक्जिक्युट गर्नुपर्छ गरेँ त्यतिखेर पब्लिक रिलेसन्स कसरी इस्टाब्लिस गर्ने त्यतिखेर म तत्कालीन त्यहाँका माओवादी जनयुद्धमा लागेकाहरूसँग पनि मेरो निकै नजिकै भयो त्यतिखेर म क्याम्पहरूमा पनि जाने गर्थेँ र त्यसपछि चाहिँ मैले भने कि अब म यहाँ बस्दिनँ अब म यो प्रोजेक्ट ह्यान्डओभर गर्छु र म टोटली यो प्रोजेक्टबाट सन्यास लिन्छु मैले सिक्नुपर्ने चिज सिकेँ मैले पाउनुपर्ने चिज पाइसकेँ अब म यहाँ बस्यो भने सायद म बसेको भए 20-25 वर्ष 30 वर्षको करियर मेरो त्यही भन्थ्यो तर यो गऱ्यो भने म कहीँ न कहीँ मलाई त्यो इन्ट्युसन जस्तो आयो कि यहाँ बस्नु ठिक हुन्न भनेर अनि म एक दिन गाडी लिएर चलाउँदै आफै काठमाडौँ गइदिएँ अनि बुवा आमा अचम्म के भयो मैले पनि म त्यहाँ काम गर्दिनँ भने अनि त्यस्तो नि हुन्छ 1.5 वर्ष काम गरिसकेपछि काम गर्दिनँ भन्छस् प्रोजेक्ट तैँले सुरु गरिस् भने भयो त सुरु भयो प्रोजेक्ट भइरहन्छ अरू इन्भेस्टर्सहरू छन् उनीहरूले मिलाउँछन् म चाहिँ अब त्यहाँ बस्दिनँ र विविध कारणहरूले गर्दा मैले देखाएँ यसो गर्दा तर बुवाले कुनै पनि कुरा सुन्न बुवा तयार हुनु भएन र निकै अपसेट हुनुभयो आमा बुवा पनि अब उहाँहरूलाई अब सोसियल एउटा प्रेसर हुन्छ नि लाजको माहौल कि छोरा केही गरिरहेको छैन छोरा केही गरिरहेको छैन त्यो काम गरेर अब मान्छे पनि हाम्रो सोसाइटी त्यस्तै छ नि के भयो 1.5 वर्ष चित्तुनमा थियो घर फर्केर आयो केही गरिरहेको छैन केही गरिरहेको छैन साथी केही गरिरहेको छैन सबसे बडा रोग क्या सोचेंगे लोग भन्ने छ नि हाम्रो समाजमा र त्यतिखेर यो काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टको जाँच एउटा कान्तिपुरमा एड आयो र बुवाले भन्यो त जान एमबिए गर भन्नुभयो मैले यहाँ तपाईँलाई देखाउन खोजेको के भन्दाखेरि कति अनक्लियर थियो म आफ्नो करियरको बारेमा मलाई केही थाहा थिएन के गरिरहेको छु के गर्ने के गर्दा ठिक हुन्छ तर एउटा इन्ट्युसिभ डिसिजन मैले लिइरहेको थिएँ कन्स्टेन्टली यो छोड्ने यो गर्ने यो छोड्ने यो गर्ने कन्फ्युजनको स्टेटमा पनि र त्यतिखेर बुवाले मलाई जाने एकचोटि जाँच त दिदे मलाई गर्नै छैन एमबिए गर्नै छैन त्यही पनि जाँच दिँदैन यसो हेर्न के छ तेरो कति अपडेटेड छ भनेर मैले जाँच दिएँ मेरो जाँचमा नाम निस्केपछि बुवाले भन्नु कि जान एकचोटि इन्टरभ्यू पनि दिँदै नाम निस्केपछि छोड्दै नपढ इन्टरभ्यू दिँदाखेरि नि मेरो नाम निस्क्यो त्यसो भए अब त नाम निस्केपछि पढ्दै भन्नुभयो बुवाले यो बुवाको राजनीति थियो अनि म त्यहाँ पढ्न थालेँ त्यहाँ पढेको 6 महिनामा म एमबिए जब पढ्न थालेँ हुन त कुसुम भनेको नेपालको बेस्ट म्यानेजमेन्ट स्कुल हो होइन एकदमै राम्रो फ्याकल्टी मेम्बर्सहरू हुन्थ्यो राम्रो पढाइ थियो तर मलाई किन त्यहाँ पढ्दाखेरि अलिक चित्त बुझेन किन चित्त बुझेन भन्दाखेरि मलाई लाग्थ्यो कि मैले बिबिएमा जे पढिरहेको थिएँ त्यही कुरा फेरि मसँग रिपिट भइरहेको छ र म अब जीवनको 2 वर्ष चाहिँ मैले बिताएर एउटा मास्टर्स डिग्री लिएर मैले के गर्ने जस्तो मलाई लाग्थ्यो र मेरो एउटा चिज के थियो भने म समय कहिले पनि नोक्सान गर्न चाहदिनँ मलाई हतार थियो जे गर्ने गरिहाल्नुपर्छ भन्ने कुरा र त्यतिखेर मैले भने अचानक मैले एउटा ट्राइमेस्टर सकाएपछि म एमबिए गर्दिनँ भने फेरि मेरो घरमा अर्को ठुलो सक एमबिए गर्दिनँ प्रोफेसरहरूले भन्दा किन गर्दिनँ मैले पनि म यतिकै गर्दिनँ मलाई गर्नु मन छैन र त्यतिखेर म वीरगञ्ज आइरहेको हुन्थेँ जस्तै मेरो यहाँ पुरानो घर त यहीँ हो आइरहेको हुन्थेँ र म गण्डक एरियामा मैले देख्थेँ कि त्यहाँ पेसेन्टहरू त्यहाँ 1-2वटा औषधि पसल थियो र त्यहाँ बुढापाकाहरू गाउँबाट आउने अनि औषधि पसलमा देखाउने औषधि पसलेलाई देखाउने होइन मलाई यस्तो भएको छ मेरो पेट दुखिरहेको छ मेरो टाउको दुखिरहेको त्यो औषधि पसलले त्यो सुनेको भरमा बिना कुनै इन्भेस्टिगेसन बिना कुनै रगत जाँच बिना कुनै युरिन एक्जामिनेसन बिना कुनै पनि एक्जामिनेसनको बिना कुनै एक्सरेको युएसजीको उसले चाहिँ हँचुवाको भरमा औषधि दिन्थ्यो त्यो औषधि भनेको झोलामा लगभग 3-4 किलो औषधि दिन्थ्यो कति के सिसी तपाईँको यो ताकतको झोल त यो झोल त्यो पाउडर यो पाउडर टक्क झोलामा प्याक गरेर 1500-2000 को औषधि दिन्थ्यो र म देख्थेँ दिनभरि निरन्तर त्यो औषधि पसलमा यसरी गाउँका बिरामीहरू अथवा त्यही वरिपरिकै बिरामीहरू आउँथे र इलाज गरेर जान्थे र त्यहाँ मेरो बुवा कहिले काहीँ आउँदाखेरि मैले बुवालाई सोध्थेँ कि डेडी यो औषधिहरू दिइरहेको यो ठिक हो त त्यहाँ धेरै जसो औषधि पसल चाहिँ एन्टिबायोटिक्स पनि एकदम बढी दिने गर्थे त्यही इन्जेक्सन लगाइदिने त्यही सुताइदिने त्यही आइभिएस लाइन चलाइदिने अनि म भन्थेँ कि यो त हस्पिटलमा हुनुपर्ने कुरा हो नि त यो त डक्टरले गर्नुपर्ने कुरा हो पेसेन्टको पहिलो कन्ट्याक्ट भनेको डक्टरसँग हुनुपर्छ भने त्यतिखेर मैले एकदम बेसिक मैले भने सिम्पल सोच्नुपर्छ र तर यहाँ जसलाई सोध्दैन होइन यस्तै हो यहाँ सधैँ यस्तै हुँदै आएको छ र यस्तै रहन्छ अनि म भन्दै कि सधैँ यस्तै हुँदै आएको छ भने त्यसलाई बदलिनु त पर्छ नि एउटा न एउटा त बदलाव आउनु पऱ्यो कसैले लिड गर्नु पऱ्यो र त्यतिखेर यहाँ हस्पिटल एउटा नारायणी हस्पिटल थियो र प्राइभेटको नाममा एएमसी अब त्यो एउटा एडभान्स हस्पिटलले कति भ्याउनु अनि मैले भने कि म यो गण्डकमा हाम्रो सानो एउटा
25 वर्ष पुरानो एक तलाको घर थियो। अनि मैले त्यहाँ मान्छेहरूलाई जम्मा गरेर भने कि म यो घरमा हस्पिटल खोल्छु भने। अनि त्यो गाउँको मान्छेले बौलायो भने यसले यहाँ गण्डकमा हस्पिटल भनेर भन्थे, गण्डक चोक। दुनियाँले वीरगञ्जमा हस्पिटल भनेकै वीरतामा हुनुपर्छ, हस्पिटल भनेकै नारायणीको बाहिर हुनुपर्छ भन्थे। र त्यतिखेर मान्छेले पत्याएनन्। र मैले के गरेँ भन्दाखेरि घरमा पनि भने म हस्पिटल, अनि बुवाले भने के कुराहरू चाहिँ यसले हस्पिटल खोल्छु भन्छ अचानक, के न हस्पिटलमा के यसले एक्सपिरियन्स पनि यसको छैन, खासै त मेरो केही एक्सपिरियन्स पनि, म डक्टर पनि होइन। र एउटा मेन्टालिटी के थियो भने डाक्टरले नै हस्पिटल खोल्न सक्छ भन्ने कुरा थियो। तर म लागिरहेँ। मैले त्यो पुरानो घरलाई लगभग पेन्ट सेन्ट गरेर फिनिसिङ गरेँ र केही पुराना हस्पिटलका बेडहरू मैले भरतपुरबाट किनेर लिएर आएँ। 10-15वटा बेडहरू लिएर आएँ, त्यहाँबाट केही फर्निचर लिएर आएँ। र 1-2वटा अक्सन निस्किएको थियो, यो डिएफआइडीको अक्सन थियो, ब्रिटिस काउन्सिलको अक्सन थियो फर्निचरहरूको। त्यो अक्सनमा म लाइनमा लागेर त्यहाँ अक्सन, अब त्यो अक्सनमा जाँदाखेरि लगभग तपाईँको कस्तो हुन्छ भने 300-400 जना लाइनमा हुन्छ, त्यहाँ लिलाम भइरहेको हुन्छ त्यहाँको पुराना फर्निचरहरू। लगभग 2 वर्ष 3 वर्षमा त्यो फर्निचर लिलाम हुन्छ। त्यो 300-400 जनाको लाइनमा सबै जस्तो कस्तो हुन्छ भने यो स्क्रैपका व्यापारीहरू, कबाड व्यापारीहरू, त्यहाँ ठुलो एउटा माफिया हुन्छ काठमाडौँमा। र उनीहरू लाइनमा हुन्छन् र उनीहरूले लगभग सबै अक्सन उनीहरूलाई परेर हुन्छ। त्यो लाइनमा म पनि लागेँ। म सबैभन्दा कम उमेरको त्यो अक्सनमा लागिरहेको थिएँ र सबैजनाले मलाई हेर्थ्यो कि लाइनमा लागेँ, सरर सामान हेऱ्यो, अनि त्यहाँ एकछिन उभिन पनि पाइँदैन, हेरेर तपाईँले फर्म भरेर हालिदिइहाल्नुपर्छ। हाले 2टा अक्सन 2टै मलाई परिहाल्यो। र त्यहाँ मेरो नाम आएको थियो। म अक्सनको सामान उठाउनु जाँदै सबै त्यहाँ कबाडका व्यापारीहरू कसलाई पऱ्यो भनेर हेर्थेँ कि, अनि मलाई हेर्थेँ। अनि मलाई सबैले तपाईँ मलाई यो सामान दिनुहोस्, तपाईँ मलाई यो सामान दिनुहोस् भन्थे। म यति पैसा बढी दिन्छु भने मैले त्यो सबै सामान मैले यहाँ हस्पिटलमा ल्याएर यो हस्पिटललाई मैले लगभग 6-7 महिनामा मैले तयार गरेँ। र पहिलोचोटि गण्डकमा मैले डक्टर राखेर चाहिँ अब इलाज हुन्छ भनेर त्यहाँ कन्सेप्ट मैले सुरु गरेँ। र त्यसपछि च्यालेन्ज के भयो भन्दाखेरि डाक्टरले 100 रुपियाँको टिकट, अब डक्टरलाई राखेपछि एउटा त हस्पिटलको एउटा फी त हुन्छ, इमर्जेन्सी टिकट भनेर हामीले 100 रुपियाँ राखौँ। त्यो 100 रुपियाँ तिर्नलाई पेसेन्टहरू नमान्ने, किनभने पेसेन्ट त सिधै गएर औषधि पसलमा देखाएपछि औषधि पसलले औषधि दिइदिन्छ भने 100 रुपियाँ के को दिने भनेर भन्थे, किन डाक्टरलाई देखाउने। तर त्यो 100 रुपियाँमा हाम्रो मेडिकल अफिसर डक्टरले हेर्थे, त्यहाँ हेल्थ असिस्टेन्ट हुन्थ्यो, त्यस्तै चाहियो भने नर्सिङ स्टाफ आउँथे, त्यहाँ एउटा सेटअप थियो। त्यो कुरा, त्यो मेन्टल स्टेटलाई ब्रेक गर्न हामीलाई निकै ठुलो च्यालेन्ज भयो। 2-3 वर्षसम्म हामीले त्यतिकै कन्सटेन्टली भने गरेपछि बल्ल तल त्यहाँ सुरु भयो। त्यसपछि अहिले बिस्तारै हामीले त्यो हस्पिटललाई एक्सप्यान्ड गर्दै लग्यौँ र अहिले त्यो स्थितिभन्दा मलाई लाग्छ कि 9 वर्ष जति भयो होला र अहिले हस्पिटल अर्कै स्टेटमा पुगिसकेको छ र अब विभिन्न इलाजहरू पनि भइरहेको छ। र केही वर्षदेखि चाहिँ म त्यो हस्पिटल पटक्कै पनि हेर्दिनँ। म अब फुल टाइम राजनीतिमा पनि लाएँ। अब राजनीतिक यात्रा मेरो सुरु कसरी भयो, मैले जस्तै अघि भने कि म चितवनमा मैले राजनीतिक व्यक्तित्वहरूसँग त्यहाँ भेटघाट हुन्थ्यो, त्यहाँ जोडिन थालेँ म। र त्यसपछि केही ससाना कुराहरू, घटनाहरू, जस्तै दिल्लीमा म बस्दाखेरि ती बालकलाई हेर्दाखेरि मैले त्यहाँ विभेद भएको देखेँ। त्यसै गरी यहाँ हस्पिटल बनाउँदाखेरि म 2 जना श्रमिकहरू हुन्थ्यो, मजदुरहरू हुन्थ्यो र उहाँहरूको घरमा चाहिँ म दिउँसो खाना खान जान्थेँ। दिनभरि त्यो कन्स्ट्रक्सन साइडमा बस्थेँ र दिउँसो म कम्पलसरीली उहाँहरूकै घरमा जान्थेँ खाना खानलाई। र त्यहाँ खाना खाँदाखेरि मलाई कन्सटेन्टली 6-7 महिना 8 महिना खाना खान थालेपछि विभिन्न कुराहरू, समस्याहरू म सुन्दाखेरि अब श्रमिकको समस्या सुन्थेँ, गाउँमा भएको विभेदहरूको समस्या सुन्थेँ, भेदभावको कुराहरू सुन्थेँ, सोसियल इन्जस्टिस, सामाजिक विभेद, अन्याय, यो कुरा सुन्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भने म त निकै ब्लेस्ड छु। मैले काठमाडौँको राम्रो स्कुलमा पढेँ, मैले इन्डियामा राम्रो स्कुलमा पढेँ र त्यो बिचमा पनि मैले एउटा आफ्नो के रुटिन बनाएको थिएँ भने म हरेक 4 महिना 5 महिनामा बाहिर विदेश चाहिँ जान्थेँ, कुनै न कुनै कन्फरेन्स, कुनै न कुनै इन्टरेक्सन प्रोग्राममा जान्थेँ, एज अ ट्रेनर जान्थेँ, एज अ ट्रेनी जान्थेँ होइन, र एज अ भलिन्टियर जान्थेँ एनजिओका प्रोग्रामहरूमा। र निकै धेरै कुराहरू मैले देख्न पाएको थिएँ। कम समयमा मैले धेरै देशहरू गएर धेरै इन्टरेक्सन्सहरू गर्न पाएँ र त्यो रिलेट गर्दाखेरि मलाई लाग्थ्यो कि यो त एकदम व्यर्थ हो। यिनीहरूको कुरा सुन्दाखेरि जुन एउटा ठुलो समाज, एउटा ठुलो जमात छन् जो अन्यायमा छन्, तिनीहरूको अगाडि हामी त वी आर जस्ट नथिङ, हामी एकदम सानो 5% होला हामी। र के हामी अब यही 5%मा बसेर यो 5%लाई 5% सीमित पार्ने कि यसलाई 10%सम्म लग्ने कि एउटा ओभरअल सोसाइटल चेन्जको लागि हामीले पहल गर्नु छ। मलाई लाग्यो कि यी 5%ले यदि पहल गर्दैनन् भने यो 5% पनि बिल हुन टाइम लाग्दैन, कहीँ न कहीँ विलिन हुन जान्छ, हराउन जान्छ। र त्यतिखेर मलाई एउटा ठुलो मोटिभेसन के आयो भने अब केही गरौँ जस्तो मलाई लाग्थ्यो, केही गर्नुपर्छ। मैले मात्र हस्पिटल चलाएर
आज म हस्पिटल खोल्छु, भोलि अझ ठुलो बनाउँछु, भोलि अर्को हस्पिटल खोलौँला, भोलि अझ अरू काम गरौँला। तर यो व्यापारले जस्तै त्यतिखेर मैले जुन सोचेँ कि म व्यापारमा आफूलाई लिमिट गर्नु चाहिनँ, त्यसपछि मैले सोचेँ कि म अब यो व्यापार भन्ने चिजलाई छोड्छु। यो हस्पिटल भनेको मैले यहाँ एउटा मैले सपना देखाएको थिएँ, त्यहाँ सुरु भयो, तर यो चलाउने व्यक्तिहरू अरू हुन्छन्, म अब यसलाई हेर्दिनँ। किन मैले यसमा समय दिन थालेँ भने मैले जुन ठुलो सोचिरहेको छु, जुन गर्ने सोचिरहेको समाजमा त्यो गर्नु चाहिँ त्यसपछि म सक्रिय हुन थालेँ राजनीतिमा। त्यसपछि मलाई एउटा कुराको अध्ययनको इम्पोर्टेन्स, जस्तै त्यतिखेर म रियलाइज गर्छु मेरो बुवाले जुन पढ्नुपर्छ भन्नुहुन्थ्यो, मलाई लाग्यो अब म राजनीति नै गर्ने हो भने, समाजसँगै जोडिने हो भने सायद त्यो विषयमा अध्ययन पनि जरुरी छ। मान्छेले भन्छ नि व्यापार गर्नलाई पढ्नु पर्दैन, यतिकै व्यापार गरिरहनु हुँदैन, पढ्नुपर्छ जस्तो लाग्छ मलाई। इन्जिनियर यतिकै बनाउँदैन, ठेकेदारले पनि त घर बनाइदिइहाल्छ भन्छ, तर एउटा निश तपाईँको त्यो डिफ्रेन्स इस्टाब्लिस गर्नुको लागि तपाईँले पढ्नुपर्छ। र मलाई लाग्यो मैले राजनीति शास्त्रको मलाई ज्ञान कम छ, पोलिसीको ज्ञान कम छ भनेर म पब्लिक पोलिसी पढ्न त्यतिखेर सेन्ट्रल युरोपियन युनिभर्सिटी गएँ। त्यहाँ मैले कम्पिट गर्दाखेरि मेरो नाम निस्क्यो र मैले त्यहाँ पढेँ। त्यहाँबाट पढ्दा पढ्दै मेरो लगभग तपाईँको ठ्याक्कै इन्टर्नसिपको टाइम सुरु हुन आँटेको थियो। त्यो सुरु हुन आँट्दाखेरि यो स्थानीय चुनाव आउने फेजमा थियो, 3-4 महिना अगाडि फेजमा। त्यतिखेर मलाई पार्टी हेडक्वार्टरबाट खबर आयो त्यहाँ बुडापेस्टमा हुँदाखेरि कि तपाईँ एकचोटि तुरुन्त काठमाडौँ आउनुहोस्। त्यतिखेर सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो र मैले तुरुन्त आउनुपर्ने अवस्था आयो, 1 हप्ताभित्र तपाईँ जसरी काठमाडौँ आउनुहोस् भने। अनि के सम्बन्धी भन्दाखेरि स्थानीय चुनाव सम्बन्धी। अब म दिमागमा यो चुनाव भनेको त मेरो दिमागैमै थिएन, किन म त अहिले पढिरहेको छु, पढेर गएपछि म अलिकति सक्रिय हुन्छ, त्यसपछि बिस्तारै आउने दिनमा राजनीति गरौँला भन्ने। र उहाँले मलाई याद छ शनिबारको दिन बिहान 7 बजेको टाइम दिनुभयो प्रधानमन्त्री निवासमा। म बिहान 7 बजे गएँ भेट्नलाई उहाँलाई, र उहाँले भने के छ पढाइ कस्तो हुन्छ, मैले भने कि पढाइ त ठिक छ। म पढ्न जाँदाखेरि उहाँहरूलाई थाहा थियो कि म यसरी पढ्न गइरहेको छु, मेरो पार्टीका व्यक्तिहरूलाई थाहा थियो। र अब कति बाँकी छ, मैले भने यति बाँकी छ, स्थानीय चुनाव आउँदैछ, एकचोटि वीरगन्जमा गएर तपाईँले माहौल बुझ्नुहोस् के छ, वीरगन्जमा के छ माहौल भन्नु। मैले तपाईँहरूलाई भन्दाखेरि मैले त्यतिखेर उहाँलाई भने कि मेरो एनालिसिस, म पढ्न जानुभन्दा अगाडिको एनालिसिसमा वीरगन्जमा पार्टीको माहौल ठिक छैन, तत्कालीन नेकपा माओवादी केन्द्रको। के छ भन्दाखेरि मैले अब पार्टीको त्यति गतिविधि पनि छैन, त्यति राम्रो छैन। उहाँले भने तपाईँ जानुहोस् र 1 हप्ता चाहिँ त्यहाँ बसेर तपाईँ एकचोटि अध्ययन गर्नुहोस् र मिलाउन खोज्नुहोस्। यहाँ केही डिभिजन्सहरू थियो, पार्टीभित्रै केही गतिरोधहरू थियो, त्यो कुरालाई कतिको मिलाउन सकिन्छ कतिको मिलाउन सकिन्न भन्ने कुरा बुझ्नुहोस् भन्दाखेरि म 1 हप्ता आएर एकदम अननोन हिसाबले मैले यहाँ साथीहरूलाई भेटेर कुरा गर्दाखेरि मलाई लाग्यो कि यो चिज चाहिँ अलि जटिल छ। त्यसपछि फेरि म गएँ र मैले भेटेर भन्दाखेरि मैले सोचे भन्दा पनि बढी जटिल छ स्थिति पर्सा जिल्लामा, र हामी कुनै पनि सिट जित्दैनौँ मैले भने। उहाँले भन्यो कि ठिक छ तपाईँको कति बाँकी छ, मैले भने कि 2-3 महिना जति बाँकी छ, तर मेरो इन्टर्नसिप मैले नेपालमा गर्न पाउँछु। ल ठिक छ तपाईँ जानुहोस्, अहिले जरुरी पऱ्यो भने आउनुपर्छ। म गएको 1 हप्तामा फेरि फोन आयो कि तपाईँ तुरुन्त आउनुहोस् भनेर। लगभग 10 दिनको अन्तरालमा म 2 चोटि नेपाल आएँ त्यहाँबाट। त्यसपछि आएपछि मलाई भन्यो कि अब तपाईँले त्यहाँ कमान्ड लिनुपर्छ र तपाईँ गएर चुनाव लड्नुपर्छ, त्यहाँ साथीहरूलाई तपाईँले थाहा दिनु भएन कि तपाईँ नै लड्नेवाला हुनुहुन्छ भनेर, तर तपाईँले माहौल बनाउन थाल्नुभयो। अब मलाई अप्ठ्यारो के हो भन्दाखेरि अब मलाई थाहा छ कि म मेयरमा लड्नेवाला छु, तर मैले बोल्न पाउँदिनँ कसैलाई पनि कि म मेयरमा लडिरहेको छु। त्यहाँ बोल्ने बित्तिकै विरोध हुन्छ, विरोध हुने बित्तिकै त्यो अप्ठ्यारो पार्छन्, अझ जटिल हुन जान्छ। तर म त्यहाँ आएँ, म वीरगन्ज आएपछि मैले बिस्तारै 1, 2, 4, 5 जना गरेर जोड्न थालेँ, गाडीमा मान्छे राख्न थालेँ, गाउँ घुम्न थालेँ। म घुम्न थालेँ। अब गाउँमा बोल्ने के त, म क्यान्डिडेट हुँ भन्न नपाइने, माथिबाट निर्देशन छ, म फलान चुनावमा लडेर चाहिँ मलाई सहयोग गर्नुहोस् भन्न नपाइने। त्यसपछि मैले के भने भन्दाखेरि अब बोल्ने भनेको अब हामीले ओरिएन्ट गर्ने हो जनतालाई। अब हामी जनतालाई भन्ने भनेको यो 2 दशकपछि आइरहेको चुनावमा तपाईँले कस्तो जनप्रतिनिधि छान्नुपर्छ, त्यो ट्र्याकमा गयौँ भन्नाले तपाईँ सिचुएसन अनुसार तपाईँले एड्याप्ट गर्न सक्नुपर्छ जस्तो लाग्छ। च्यालेन्जेस आउँछ तपाईँको जीवनमा, तर हरेक च्यालेन्जेसमा एउटा सल्युसन हुन्छ। त्यसपछि हामीले ठाउँमा जनतालाई भेट्न थाल्यौँ र हामीले भन्न थाल्यौँ कि कसरी अहिलेसम्म धोकामा रहेका छौँ हामी, र अब आउने दिनमा के हुनु। धेरैले सोध्थे कि तपाईँ के चुनाव लडिरहनु भएको छ भनेर। त्यतिखेर मैले होइन म लडिरहेको छुइनँ भन्थेँ, किनभने जबसम्म अफिसियली पार्टीले टिकट दिएन तबसम्म अफिसियली बोल्नु उचित होइन। विभिन्न मिडियामा आउनु थाल्यो सायद माओवादीले चाहिँ रहबरलाई लडाइरहेछ, तर मलाई धेरैजनाले फोन गरेर सोध्थे, मैले पनि त्यस्तो केही पनि अफिसियल छैन, पार्टीले त जो सबैभन्दा उचित व्यक्ति हुन्छ उसलाई लडाउँछ भनेर मैले भन्थेँ, एउटै जवाब दिन्थेँ। तर मलाई माथिबाट एउटा खबर के थियो भन्दाखेरि मैले लड्नुपर्छ भनेर।
तयारीमा आए र त्यसपछि चुनाव लडे। तपाईँहरू सायद त्यतिखेर तपाईँले देख्नु पनि भयो होला र निकै कमजोर स्थितिमा त्यो पार्टी। त्यो च्यालेन्ज मैले लिएर मैले सोचेँ कि म गर्न सक्छु। चुनाव जित्नको लागि नलडे पनि एउटा पार्टीलाई एउटा मोमेन्टममा ल्याउनको लागि, यहाँ एउटा डायनामिजम फेरि एकचोटि क्रिएट गर्नको लागि मैले लडेर र त्यतिखेर विभिन्न ठाउँमा घुम्दाखेरि विभिन्न समस्याहरूको बारेमा जानकारी पनि पाएँ र यसरी नै मेरो राजनीतिक करियर अब अझ बढी डिपली गएँ। म एज अ फुल टाइम राजनीतिमा लागेँ पनि र अब किन राजनीति गर्छु भन्ने कुरा धेरैले सोध्छन्। राजनीतिसँग जोडिएका केही पक्षहरू छन् जुन कि अहिलेसम्म निकै गहिरो हिसाबले जमिन मुनि गाडिएको छ, त्यो अहिलेसम्म निकाल्न सकिएको छैन। राजनीति भन्छन्, म नेतालाई चाहिँ म के भन्छु भन्दाखेरि नेता र दुला भनेको एउटै हो भन्छु। हाम्रो समाजमा दुला भनेको के भन्दाखेरि दुला चाहिँ दुला भन्ने बित्तिकै तपाईँले एउटा कुरा के देख्नुहुन्छ अरे यो दुला, यो हुनेवाला दुला हो, यसले चाहिँ भयङ्कर दाइजो लिएको होला भनेर सोध्छन्। भयङ्कर दाइजो लिएको। तपाईँ हाम्रो कस्टम्स हेर्नुहोस् न, रिचुअल्स हेर्नुहोस्। हाम्रो रिचुअल समाजमा कति दाइजो बेस्ड रिचुअल्स छ। जब दुला तयार हुन्छ, जब दुला घोडामा चढ्छ, घोडीमा चढ्छ, त्यो घोडीवालाले दुलासँग पैसा माग्छ, त्यो ब्यान्ड बजाउने मान्छेले दुलासँग पैसा माग्छ र हरेक ठाउँमा दुलासँग पैसा मागिन्छ है। हरेक ठाउँमा किन मागिन्छ त? तपाईँले यो कुरा सोच्नु भएको छ? हुनेवाला बेहुलासँग पैसा माग्नुको कारण के त? किनभने हाम्रो समाजमा एउटा इमेजिनेसन के छ भन्दाखेरि एउटा के इमेजिनेसन छ भन्दाखेरि यो हुनेवाला बेहुलाले या यसको बुवाले, यसको आमाले मजाले केटी पक्षबाट पैसा लिएको हुन्छ। बिहे गर्नुभन्दा पहिला डिल भएको हुन्छ। 5 लाख, 6 लाख, 8 लाख, 10 लाख, 20 लाख, एउटा मोटरसाइकल, एउटा गाडी, फलानु फर्निचर, फलानु बेड भनेपछि अब योसँग चाहिँ पैसा झार्नुपर्छ। यो मजाले कमाएर बसेको छ बिहेको नाममा, योसँग पैसा झार्नुपर्छ। त्यो पैसा कसरी झार्ने? ब्यान्डवाले भन्छ साब पैसा, घोडीवाले घोडीबाट ओह्राल्दाखेरि साब सलामी भन्छ, पण्डितले पैसा माग्छ। विडम्बना कहाँसम्म छ? अब सालीहरूले जुत्ता चोरेर उसैको बिचरा आफ्नै जुत्ता लाएर आज त्यो जुत्ता चोर दिन्छ अनि त्यसपछि भन्छ कि हामीलाई 50,000 रुपियाँ चाहिन्छ। अब त्यो बार्गेनिङ हुन्छ, 50,000 होइन 20,000 लिदियो, 5,000 लिदियो होइन, बल्ल तल एउटा पैसा फिक्स हुन्छ, त्यो पैसा दिन्छ। त्यो सालीहरूलाई उक्साउने त्यो उनीहरूको बाउ हुन्छ, यसले खुब पैसा ल्याएको छ, योसँग मजाले झार्दियो भन्छ। त्यो कस्टम हो। अब एकदम पैसावाला घरमा त अहिले त्यो कुरा त्यसरी उक्साउँदैन, तर सुरु भएको त्यहाँबाट हामी हिस्ट्रीमा जाउँ है। बाउ आमाले उक्साएको 50,000 चाहिँ कम मत झार भन्छ। उसलाई त्योभन्दा नि नराम्रो स्थिति के छ भन्दाखेरि आफ्नै बुढीको मुख हेर्दा नि पैसा दिनुपर्छ। मुख दिखाइ भन्छ। ए बाबा बिहे गरेछ, बुढा पण्डितले सबै रिचुअल्स पुरा गरिरहेछ होइन, सबै गरेर उठाएर लिएर गएको छ बुढीलाई, अब उसको मुख हेर्नु जाँदाखेरि पैसा दिनुपर्छ। बुढीलाई पैसा दिएन भने, मुख देखाइदिएन भने, गहना दिएन भने त्यो बुढी मुख फुलाएर बस्छ। कति विडम्बना छ यो। अब मुख देखायो भनेर जुत्ता चुराई त यो ब्यान्ड बाजाको सलामी, यो भनेको यसको यो रोग चाहिँ कहाँसँग जोडियो, कुन भाइरससँग जोडिएको छ भनेर म तपाईँलाई जोडेर देखाउँछु। अब नेता भनेको म दुला जस्तो किन भन्छु भन्दाखेरि नेता कहीँ जान्छ, म पनि नेता हुँ, म कहीँ जान्छु नि, इमेजिनेसन के हुन्छ भने नेता भनेको एकदम पैसावाला चिज हो भन्छ, यसले मजाले पैसा खाएर बसेको हुन्छ भन्छन् कि। कहीँ तपाईँ जानु भने देखिन नेताजी यहाँ स्कुल नै खे, देखिन यी नै खे, मन्दिरमा यी लगाएको भए। अब हरेक ठाउँमा तपाईँलाई चाहिँ उसले माग्न खोज्छ। किन माग्न खोज्छ भन्दाखेरि उसको इमेजिनेसन के हुन्छ भने यसले भयङ्कर पैसा कमाएर यसले हरेक चिजमा पैसा खान्छ र यो समाज। अब भनेपछि दुईजना एकदम पीडित छन् हाम्रो समाजमा हेर्नु चाहिँ। दुईजना को पीडित छ भन्दाखेरि जो दुलाले दाइजो लिँदैन। मानव तपाईँको बिहे हुँदैछ, तपाईँले भन्नुहुन्छ म पढाइ ल्याएको छु, म ग्लोबल स्कुलबाट पढाएको छु, ग्लोबल कलेजबाट, म दाइजो लिँदिनँ, मेरो चेतनाको स्तर एकदम ठुलो छ, माथि छ, म दाइजो लिँदिनँ। तपाईँले दाइजो नले के हेर्ने? तपाईँको सालीहरूले जुत्ता चोराइ पैसा मागिहाल्छ तपाईँलाई, ब्यान्डवालले सलामी मागिहाल्छ, पण्डितले बुढीलाई मुख देखाइदिनु परिहाल्छ। भनेपछि तपाईँ डबल घाटामा पर्नुभयो। दाइजोमा के पनि पाएको छैन, उल्टै आफ्नो सम्पत्ति गएको छ। र त्यही समस्या के छ, यदि कोही नेता इमान्दार हुन्छ र उसले भन्छ म घुस खाँदिनँ भन्यो भने उसको समस्या त्यही दुला जस्तो हुन्छ। मैले भन्छु कि यदि राजनीति गर्ने हैसियत छैन भने नगर्नुहोस्। राजनीति भनेको श्रमदान हो, भलिन्टियर। मैले यहाँ आएर श्रमदान गरिरहेको छु।
म दिनभरि कार्यकर्तालाई भेट्छु, कसैलाई समात दिन्छ, कसैको कोही एडमिसन हुन गाह्रो भइरहेको हुन्छ, कसैको केही माल समातेको हुन्छ, कसैको छोरा अन्यायमा परेको हुन्छ, कसैको छोरा र बुहारी छुटेको हुन्छ, त्यसलाई मिलाइदिनु पर्ने र दिनभरि त्यो कुरामा हामी इन्भल्भ हुन्छ। राति नसुतेसम्म इन्भल्भ हुन्छ, राति 1 बजे पनि फोन आउँछ। किन इन्भल्भ हुन्छ भन्दाखेरि म श्रमदान गर्न चाहन्छु। मेरो अब फ्युचर भनेको मैले मात्र राजनीतिमै देखाएको छु र मलाई लाग्छ कि म अब यसमा जसरी अहिले फुल टाइम लागेको छु र आउने दिनमा पनि मेरो जीवन चाहिँ यसैमा म स्पेन्ड गर्नेवाल छु भन्ने कुरा मैले डिटरमाइन गरेको छु। त्यो कुराको डिटर्मिनेसन ममा छ र अब आउने दिनमा मेरो राजनीति गर्ने स्टाइल के हुन्छ भन्दाखेरि मेरो बेसिक जुन स्टाइल हुन्छ, जुन सिम्पल कुरा मैले भने फाउन्डेसनका कुराहरू भने, जुन कुरामा म इन्टरभिन गर्न चाहन्छु, जहाँ म इन्टरफेयर गर्न चाहन्छु, त्यो कुरा सधैँ निरन्तर रहिरहन्छ। राजनीतिलाई क्लिन बनाउने काम, राजनीतिलाई निस्वार्थ बनाउने काम र राजनीतिसँग जो जनता जोडिन चाहन्छन्, जो व्यक्ति अथवा समाज जोडिन चाहन्छ, ती व्यक्ति समाजले अपेक्षा राखेका कुराहरू चाहिँ फ्री अफ कस्ट पाइन्छ भन्ने कुरा, यो अनुभूत चाहिँ म सबैलाई गराउन चाहन्छु र यसमा मेरो पहल रहन्छ। र यो निकै च्यालेन्जिङ कुरा हो। यो भन्दाखेरि त एकदम सजिलो कुरा हो, मैले बोले तपाईँले बुझिहाल्नु भयो। तर जब तपाईँ ग्रास रुटमा जानुहुन्छ, तपाईँ गाउँमा जानुहुन्छ, त्यहाँका समस्याहरू तपाईँका लिएर आउँछन्, त्यतिखेर तपाईँले बुझ्नुहुन्छ कि हाम्रो समाज यस्तो दलदलमा फसेको छ कि म एक्लै इनफ छुइनँ। त्यहाँ मैले लिड लिइरहेको छु, मैले मोटिभेट गर्न खोजिरहेको छु, जतिलाई भेट्छु म भन्न खोज्छु। तर त्यहाँ चाहिँ तपाईँहरू जस्ता पढालेखा भाइ बहिनीहरू पनि, मैले अस्ति पनि बार एउटै कुरा सधैँ के भन्छु भन्दाखेरि मात्र शिक्षा हासिल गरेर के पनि हुँदैन। वीरगन्जमा शिक्षा हासिल गरेर कति व्यक्तिहरू छन्, तर शिक्षित कम छन्, त्यसैले हामी पछाडि छौँ। शिक्षा हासिल गर्नु एउटा एस्पेक्ट हो, शिक्षित हुनु अर्को एस्पेक्ट हो। अबको मेरो आउने दिनमा चाहिँ म तपाईँहरूलाई, म सबैलाई जहाँ पनि जान्छु त्यहाँ चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू मात्र शिक्षा हासिल गर्नमा आफूलाई लिमिट नगर्नु होला, शिक्षित भएको अनुभूत चाहिँ समाजलाई दिनु होला, देशलाई दिनु होला। यहाँ समाज र देशको लागि ठुलो कुरा गर्छु भनेर अनेस्ट हुनु एकदम ठुलो कुरा हो। इन्डियन आर्मीमा तपाईँ जब जहाँ दिन जान्छ इन्टरभ्यूमा बस्नुहुन्छ, त्यतिखेर तपाईँलाई सोधिन्छ नि कि वाइ इन्डियन आर्मी भन्छन् कि, अनि कतिले जवाब के दिन्छ भन्दाखेरि म चाहिँ देशको लागि ज्यान दिन चाहन्छु, म मर्न चाहन्छु देशको लागि भनेर भन्छ कि त्यो फटाइ कुरा हो भन्छन् आजकल। तपाईँ एकदम अनेस्ट हुनु न। मेरो बुवाको ड्रिम थियो म इन्डियन आर्मीमा जाऊँ भनेर। मलाई इन्डियन आर्मीको युनिफर्म मनपर्छ, त्यसैले म जान चाहन्छु। मलाई त्यहाँको डिसिप्लिनमा अब भनेको सिम्पल र बेसिक कुरामा हामीले फोकस गर्नु। हामी ठुलो कुरा गरिदिन्छौँ होइन, तर सिम्पल बेसिक कुरामा फोकस गर्नु। सिम्पल र बेसिक कुरामा तपाईँले फोकस गर्नु भने आफै ठिक हुन्छ। जस्तै कति हस्पिटलमा रोगीहरू आउँछन् नि, फलान चिज भयो चिलान चिज भयो, तर सबै इन्भेस्टिगेसन गर्दाखेरि उसको इन्टरभ्युन गर्ने ठाउँ भनेको मात्र उसको ब्लड प्रेसर मात्र ठिक भइदियो भने अरू सबै चिज ठिक भइदिन्छ। भने तपाईँले सोच्नुपर्ने कुरा के भने त्यस्ता के सिम्पल कुराहरू छन् जुन तपाईँहरूको घरमा छ, तपाईँहरूको समाजमा छ, राष्ट्रमा, जुन तपाईँले आफै इन्टरफेयर गर्न सक्नुहुन्छ, इन्टरभ्युन गर्न सक्नुहुन्छ, ठिक गर्नुहुन्छ। र मेरो अबको प्लानिङ पनि त्यही हो। र आउने दिनमा म यसै नै सक्रिय भएर लागिरहन्छु र म सकेसम्म बढीभन्दा बढी भाइ बहिनीहरूलाई पनि मोटिभेट गर्ने काम गर्छु र वृद्धहरूलाई पनि आफ्नो तर्फबाट कतिको पहल गर्न सकिन्छ, कतिको सम्झाउन सक्छु त्यो गरिरहन्छु। र जसो जिम्मेवारी पाउँछु मैले आफ्नो पार्टीको तर्फबाट अथवा यहाँको राजनीतिक माहौलले जे जिम्मेवारी मलाई दिन्छ, त्यो जिम्मेवारीमा म सही रूपले इमान्दारिता साथ लाग्छु। यही हो मेरो फ्युचर प्लान भनेको अहिलेसम्मको लागि। सर मनोज कुमार पटेल सर, म यो जान्न चाहन्छु कि तपाईँ भरतपुर हुँदा कुन कुराले, कुन मोटिभेटले, कुन कुराले टच गरेर कि तपाईँ पोलिटिकल लाइनमा जानुभयो र किन एमाले अरू पनि पार्टी हुन्थ्यो तर किन जानुभयो? तपाईँ भरतपुर हुँदा बिजनेस गर्नु हुँदा कुन कुराले तपाईँ टच गर्यो कि तपाईँ पोलिटिकल लाइनमा जानुभयो, तर किन माओवादी? अरू पार्टी पनि थियो, यही जान्न चाहन्छु। निकै राम्रो प्रश्न गर्नुभयो उहाँले। र यो प्रश्न मलाई पटक सोधिने पनि गरिन्छ, धेरै ठाउँमा सोधिने गरिन्छ मलाई यो प्रश्न। एउटा त किन राजनीतिमा लाग्नुभयो र किन माओवादीमा लाग्नुभयो भन्ने कुराको प्रश्न आउँछ। अब राजनीतिमा लाग्नुको कारण त मैले भने कि म व्यापारमा लाग्दाखेरि अथवा म कुनै पनि काम गर्दाखेरि मेरो एउटा ब्याक अफ द माइन्ड मलाई एउटा पर्पसको त्यो हुन्थ्यो कि के हो मेरो पर्पस भनेर। र मलाई यो समाजको जुन स्थिति छ, यो जुन विभेद छ अथवा सोसियल इन्जस्टिसको कुरा अरे, सामाजिक अन्यायको कुरा, मैले अघि एउटा इक्जाम्पल दिएँ, बच्चाको इक्जाम्पल दिएँ, त्यस्तै श्रमिकहरूको कुरा छ, त्यस्तै हाम्रो समाजमा भएको जातीय विभेद
धार्मिक विभेद अथवा कुनै एउटा वर्गले अर्को वर्गलाई दबाएर राख्ने र त्यो वर्ग मात्र अगाडि बढ्ने जुन विभेद हाम्रो समाजमा सधैँदेखि रहिआएको छ, त्यहाँ इन्टरभिन गर्ने एउटा यो ट्रक चलाउँदाखेरि ट्रक चलाउने मान्छेलाई थाहा हुन्छ एउटा हनुमान गियर भन्ने हुन्छ अरे कि त्यो हनुमान गियर लगाएपछि चाहिँ त्यो ट्रक माथि चढ्ने ठाउँमा जतिसुकै लोडले पनि त्यो ट्रकको सबै चक्कामा चाहिँ त्यो गियरको इम्प्याक्ट हुन्छ र माथि चढ्छ। र सामाजिक विभेद सोसियल इन्जस्टिस यो देशबाट हटाउनको लागि यदि कुनै हनुमान गियर लागेको छ भने त्यो गियर चाहिँ माओवादीले नै लगाएको हो, त्यो कुरा हामीले एक्सेप्ट गर्नुपर्छ। अर्को कुरा अब किन माओवादी भन्ने कुराको पछाडि तपाईँहरूको दिमागमा यो पनि धेरैको प्रश्न हुन्छ कि माओवादीका केही गतिविधिहरूसँग कसैको चित्त नबुझेको हुनसक्छ, जस्तै केहीले शहादत प्राप्त गरे, केही व्यक्तिहरू मारिए अथवा पार्टीगत गतिविधि पनि कहीँ अनियमितता आएको घटनाहरू आएका छन् होइन। तर त्यो अनियमितता हुँदैमा यसको जुन ओभरअल भिजन छ अथवा जे यसले गर्न खोज्यो जुन हिस्टोरिक चेन्ज ल्यायो नेपालमा इतिहासमा, मलाई याद छ कि काठमाडौँको सडकमा हिँड्दाखेरि राजदरबारलाई यसरी औँला देखाउँदाखेरि मेरी आमाले मेरो हात समातेर यसरी तल झारिदिनुहुन्थ्यो कि औँला नदेखा पुलिसले समात्छ भन्नुहुन्थ्यो। यति ठुलो डर थियो। तर आजको डेटमा माइती घरमा उभिएर डोजरमाथि चढेर रन्जु दर्शनाले प्रचण्डलाई गाली गर्ने हैसियत राख्छिन् र शेरबहादुर देउवालाई गाली गर्ने हैसियत राख्छिन्, मात्र रन्जु दर्शनाले तपाईँले त्यहाँ उभिएर तपाईँले खरा रूपमा आलोचना गर्न पाउनुहुन्छ, तपाईँले खरा रूपमा बोल्न पाउनुहुन्छ, तपाईँले आफ्नो विचार राख्न पाउनुहुन्छ। यो भनेको त्यो युगको अन्त्य हो। र अब हामी इन्क्लुजिभ पोलिटिक्सको कुरा गर्छौँ। अब कुनै एउटा वर्ग, एउटा कुनै जाति, एउटा धर्म अथवा एउटा लिमिटेड पोर्सनले मात्र यो चिजको सुविधा पाउन सक्छ भन्ने छैन, अब सबैले पाउनु पर्यो भनेर छ। यस्ता पनि गाउँमा म बर्दियाका थारूहरूसँग मेरो एकताका सङ्गत थियो कि उनीहरू केही समय अगाडि पनि भुइँमा बसेर मात्र कुरा गर्थे। किन भन्दाखेरि उनीहरूको दिमागमा यो चिज एकदम एट्रिब्युटेड छ, फिक्स छ कि हामी तल्लो स्तरका व्यक्ति हौँ भनेर। कोही तल्लो स्तरको व्यक्ति हुँदैन, कुनै वर्ग सानो हुँदैन, कुनै धर्म सानो हुँदैन। हामी सब यो देशका राष्ट्रका नागरिक हौँ र हाम्रो समान अधिकार छ भन्ने कुराको पोलिटिकल कन्सियसनेस, यो भनेको पोलिटिकल कन्सियसनेस हो। मेरो राइट छ, मेरो पोलिटिकल हैसियत छ यो देशमा, तपाईँको पोलिटिकल हैसियत छ, त्यो कन्सियसनेस जगाउने काम माओवादीले गर्यो र एउटा भिजनमा उत्रेर हिस्टोरिक चेन्ज देशमा ल्यायो। त्यसको लागि चाहिँ यो पार्टीको काम निकै सराहनीय छ। त्यो कुराले मलाई इन्फ्लुएन्स गर्यो। अब म ठिक हुँ कि गलत हुँ भन्ने कुरा त मेरो हातको कुरा हो नि। यदि कसैले मलाई सोध्छ भने तपाईँ यो पार्टीमा किन हुन्न भनेर भने त्यो पार्टीमा भएर यो देशमा के आयो त? मलाई पर्सा जिल्लाको कुरामा मेयरमा चुनाव लड्दाखेरि बार के प्रश्न सोध्यो भने किन माओवादी भन्थे कि मैले भने ल ठिक छ, किन माओवादी भन्ने कुरा एक ठाउँ छ, तपाईँ भन्नुहोस् पर्सा जिल्लाको हक हितको लागि, वीरगन्जवासीको लागि म कुन पार्टीमा हुनुपर्छ, म त्यही पार्टीमा गइदिन्छु भन्नुहोस् तपाईँ भन्दाखेरि कोहीसँग पनि जवाब छैन कि तपाईँ यो पार्टीमा हुनु भने यो पर्सा जिल्लाको विकास हुन्छ। किन सबै पार्टी त टेस्टेड छन्, सबैले काम गरेकै छन् नि। तर पार्टी भन्दा नि व्यक्ति सही हुनुपर्छ, व्यक्तिको नियत, व्यक्तिको चरित्र ठिक हुनुपर्छ। तपाईँको क्यारेक्टर ठिक हुन्छ भने रेपुटेसन त तल र माथि। फर्म इज टेम्परेरी, क्लास इज पर्मानेन्ट। हामी क्लासमा वर्क गर्छौँ र मलाई लाग्छ कि मैले आफ्नो क्लास, आफ्नो क्यारेक्टर ठिक राख्छु भने यो पार्टीलाई समातेर म अगाडि बढ्न सक्छु र मैले चाहेको ड्रिम्सलाई मैले पुरा गर्न सक्छु। नमस्कार। नमस्ते। त्यो स्पिकर हो, त्यसलाई यता राख्दै हुन्छ नि त स्पिकर। या त भाइले अगाडि आएर सोधे पनि भयो नि। हो, नमस्कार सर। नमस्ते भाइ। होला यही ग्लोबल बिजनेस कलेजको कक्षा 11 मा पढ्ने यो डेडिकेसन सेक्सनबाट हो। हजुर, मेरो प्रश्न हजुरलाई यो छ कि हजुरले चुनावमा आफ्नो भाषणहरूमा म यो काम गर्छु त्यो काम गर्छु
केही कुराहरू भन्नुभयो होइन। अहिलेको समाजमा आफ्नो पावरमा रहेको जति पनि कुराहरू छ त्यो मध्ये कति कुरा चाहिँ पुऱ्याउनु भइरहेछ हजुर चाहिँ, अनि आफ्नो अपोजिसन विनिङ पार्टीको चाहिँ हजुरले कुन तरिकाले सहयोग गर्नु भइरहेछ? अब यहाँ कस्तो भन्दाखेरि चुनाव अरू के हरेक चुनावको एउटा प्रक्रिया हुन्छ र त्यो चुनावमा हामी चाहिँ ठाउँ ठाउँमा गएर हामीले आफ्नो प्रतिबद्धता जनाएका हुन्छौँ। त्यो प्रतिबद्धता जनाउँदाखेरि हामीले के भन्छौँ भन्दाखेरि हाम्रो म्यानिफेस्टो भन्छौँ, हामीले यो काम गर्छौँ। त्यो काम गर्ने कन्डिसन के हुन्छ भने हामी जितेर, जस्तै म जुन पदको लागि लड्दैछु, यदि म मेयर भयो भने मैले मेरो एउटा भिजन छ, मैले यो काम गर्छु। सायद तपाईँले देख्नुभयो होला अरूको प्रतिबद्धता पत्र र मेरो प्रतिबद्धता पत्रमा अलिकति फरक के थियो भन्दाखेरि मैले निकै रियलाइजेबल गोल्स वीरगन्जको हिसाबमा मैले लेखेको थिएँ। त्यसमा निकै रियलाइजेबल कुनै पनि यस्तो ठुलो कुरा मैले लेखेको, मैले वीरगन्जलाई मेट्रोको सपना देखाएको थिइनँ, मोनोरेलको सपना मैले देखाइनँ वीरगन्जलाई। कुन कुरा वीरगन्जमा कुन कुराको फर्टिलिटी हाई छ त्यो कुरा गर्नुपर्छ भन्ने मेरो सोच थियो होइन, एउटा कुरा। तर केही कारणले म चुनावमा पराजित भएँ र मैले त्यो काम गर्न सकिनँ। अब मैले चुनावमा पराजित भएपछि मैले के गर्दैछु भन्दाखेरि अब मेरो धर्म के त? म चुनावी क्यान्डिडेट थिएँ, मैले त्यो काम गर्नु। अब मेरो धर्म भनेको मैले यदि वीरगन्जको विकासमा कुनै पनि काम भइरहेछ, अहिलेको जितेको पार्टी जितेको व्यक्तिले यदि कुनै गरिरहनु भएको छ, त्यो विकासमा मैले अवरोध गर्न भएन। अर्को कुरा, हामीसँग जोडिएका हजारौँ व्यक्तिहरू हुन्छन्, पर्सा जिल्लाभरि हजारौँ व्यक्तिहरू छन् जो कि कमिटीका मेम्बरहरू हुन्छन्। उनीहरू कुनै न कुनै टाइममा केही न केही कुराले डाइभर्ट भइरहेको हुन्छ, उनीहरूलाई रिस उठिरहेको हुन्छ। यसलाई यसरी रोकिदिनु पऱ्यो, यसलाई राजनीतिक हिसाबले यसरी जोड दिनु पऱ्यो, त्यो कुरामा हामीले उनीहरूलाई कन्ट्रोल गरिरहेका हुन्छौँ। हामीले सहज माहौल के बनाएको हुन्छौँ भन्दाखेरि हामी दुवै साइड कुरा गर्छौँ, के भइरहेछ भन्ने कुरा पनि हामी अडिट गर्छौँ र के हुन सकेको छैन र यहाँ किन चित्त बुझाएको छैन भन्ने कुरा पनि हामी पहल गर्छौँ। र त्यहाँ हामीले उनीहरूलाई जोडेर हाम्रो काम भनेको हामी किन लिडर त, हामीले भनेको माहौल सहज बनाइदिनु हो, हामीले भनेको यहाँको अब्स्ट्रक्सन्सहरूलाई दूर गरिदिनु हो, हामीले भनेको अरू पनि। अब कस्तो हुन्छ पार्टीगत कम्पिटिसनमा कतिपय जनता चाहिँ कहाँ पनि अड्केका हुन्छन् भन्दाखेरि म सबैलाई त कुनै एउटा व्यक्ति विशेषलाई भन्दिनँ, तर फलानाले त यसलाई भोट दिएको थियो, यसको कामै गरिदिनु हुन्न भनेर त्यो पीडित हुन्छ त्यो समाजमा। ती व्यक्तिहरू हामी कहाँ हुन्छन्? ती व्यक्तिहरूको हामीले काम गराउनलाई पहल गरिरहेको हुन्छ, हामी लिड लिन्छौँ कि हाम्रो जिम्मामा काम गराउँछौँ, त्यो कामहरू भयो। अर्को कुरा, अब एजुकेसनको लाइनमा हामी सकेसम्म आफ्नो तर्फबाट कहाँ हुन्छ कसरी, जस्तै तपाईँहरूसँग हामी इन्टरेक्ट गरिरहेछौँ, ठाउँ ठाउँमा जान्छौँ, इन्टरेक्सन गर्छौँ, विद्यार्थीहरूसँग भेट्छौँ। अब हेल्थको लाइनमा के गर्न सकिन्छ, हामीले काम गर्ने भनेको हामी कुनै हतियार लिएर बसेका छैनौँ। जो जितेका हुन्छन् उनीहरूसँग सम्पूर्ण हतियार हुन्छ, हामी निहत्या बसेका हुन्छौँ, तर त्यही पनि हाम्रो पहलले कहीँ कुनै काम हुन्छ भने हामी गर्न खोज्छौँ। र केन्द्रमा पनि हामी निरन्तर सम्पर्कमा हुन्छौँ, जति पनि अहिले नेकपाको सरकार छ त्यहाँ पनि हामी मिनिस्टर्ससँग निरन्तर सम्पर्कमा हुन्छौँ र अहिले हामीले फेस गरेको समस्याहरूको बारेमा हामीले जानकारी गराएर हुन्छौँ। अब कतिपय अहिलेको संहिताको सिस्टम अथवा स्थानीय सरकारले जुन हैसियत पाएको छ त्यहाँ चाहिँ हामीले कुनै पनि काम गर्न खोज्यो भने त्यो स्थानीय सरकारमै आउँछ। र त्यहाँ हामीले अहिले अप्ठ्यारो मलाई के, मैले आफ्नो फेस गरेको च्यालेन्ज के छ भने सायद अहिले म आफै यहाँ मेयर भएको भए मलाई धेरै सजिलो हुन्थ्यो वीरगन्जमा काम गर्नको लागि, किनभने मेरै सरकार केन्द्रमा पनि थिए। जसरी मैले अस्ति पनि एक ठाउँमा बोलेँ कि यदि म अथवा मेरै पार्टीको कोही व्यक्ति यहाँ मेयर भएको भए सायद हामी पनि भरतपुरभन्दा कुनै कम स्पिडमा हुँदैन थियो होला विकासको गतिमा। आज भरतपुरमा रेणु दाहाल मेयर हुनुहुन्छ होइन, भरतपुरको विकासको गति र यहाँको विकासको गतिमा ठुलो अन्तर देख्नुहुन्छ तपाईँले। त्यहाँको विकास गतिमा अन्तर के छ भन्दाखेरि भरतपुरमा सबै राम्रो थियो, अझ राम्रो भइरहेछ भन्ने होइन, भरतपुरले केन्द्रको सहयोग पाउँदाखेरि भरतपुरमा एकदम सहज वातावरण छ, त्यहाँ सहयोग लग्ने। त्यो सहज वातावरण वीरगन्जमा छैन, त्यो कोअर्डिनेसन छैन। त्यो कोअर्डिनेसन हाम्रो पहल यही रहन्छ कि त्यो कोअर्डिनेसन नभए पनि सकेसम्म कोअर्डिनेसन होस् र सकेसम्म विकासमा वीरगन्ज पछाडि नपरोस् भन्ने हाम्रो पहल रहन्छ। अरू हस् नमस्ते सर। नमस्ते। नमस्ते,
यहाँ उपस्थित भएका सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो नाम प्रवीण चिमरे हो। म यही ग्लोबल बिजनेस कलेज ड्रिम सेक्सनमा पढ्ने विद्यार्थी। मेरो प्रश्न हजुर यो छ कि हजुरले हामी जस्ता युवालाई के सन्देश दिन चाहनुहुन्छ यस ग्लोबल टक्स सोमा? राम्रो प्रश्न भाइ। भाइको प्रश्नको मैले प्रश्न चाहिँ कस्तो भन्दाखेरि यो निचोड चाहियो भाइलाई, युवाहरूले के गर्नु पर्यो, वाट इज द कन्क्लुजन होइन यो भन्नु खोज्नु। मैले अघि पनि मेरो विभिन्न अभिव्यक्तिमा अघिदेखि अहिलेसम्म भन्दै आएको छु र फेरि म त्यही कुरा भन्छु कि अब हामी युवाले चाहिँ गर्नुपर्ने के छ भन्दाखेरि अहिले युवाको नाममा यो युवा भन्ने शब्द जुन छ नि, यो जति साधारण सुनिन्छ नि युवा भन्ने त्यो युथ भन्ने कुरा छ, त्यो त्यति नै जटिल पनि छ। अहिलेको युवाको नाममा भजाउने काम निकै भएको छ हाम्रो समाजमा। बढीभन्दा मधेसमा तपाईँ भन्नुहुन्छ नि खालि उमेरले जस्तै 16 वर्षदेखि 40 वर्षकालाई युवा भनिन्छ भनेर नेपालको संविधानले इस्टाब्लिस गरिदिएको छ। तर म 40 वर्षको हुँदैमा 16 वर्षको हुँदैमा ममा युवामा हुनुपर्ने सबै गुण छ भनेर मैले एक्नोलेज गर्न सक्दिनँ। भाइहरूले गर्नुपर्ने के हो भन्दाखेरि युवा हुँदैमा मात्र एजले तपाईँलाई युवा बनाउनु भने तपाईँ सोचले युवा हुनु पऱ्यो। र सोचले युवा भनेको को भन्दाखेरि सोचले युवा भनेको जो निष्पक्ष कुराहरू छ, जो न्यायको पक्षमा रहन्छ, जसले विभेदको अन्त्य गर्नको लागि पहल गर्छ, जसले पढे लेखेर मात्र शिक्षा हासिल गरे हुन्न, जो शिक्षित भएको उसले समाजलाई अनुभूत गराउँछ, ऊ युवा। भाइहरूले अब गर्नुपर्ने के भने बेसिक फाउन्डेसनमा वर्क गर्ने र सही युवा भन्ने। यदि आफूमा कुनै कमी कमजोरी छ भने अहिले निकै समय छ त्यो सबै कमी कमजोरी करेक्सन गर्दै सिक्ने, कला सिक्ने, आफूमा ट्यालेन्ट ल्याउने। मैले भने ट्यालेन्टेड मान्छे जन्मिँदैन, मान्छेले ट्यालेन्ट हासिल गर्छ। त्यो हासिल गर्नुपर्ने कुराहरू गर्दै र आफ्नो समाजमा सँगैसँगै अब म 10 वर्षपछि बल्ल केही गर्न थाल्छु भने तपाईँले सुरु गर्ने भनेको आजै अहिलेदेखि हो। तपाईँ घर गएदेखि तपाईँले घरका व्यक्तिहरूलाई सिकाउन सक्नु पऱ्यो कि यस्तो गर्दा ठिक, यस्तो गर्दा गलत। भनेपछि अबको युवाले चाहिँ के सही के गलत भन्ने कुरा चाहिँ बायस्ड भएर होइन कि जजमेन्टल भएर होइन कि सही कुराले आफ्नो कन्सियसनेसले, आफ्नो पढाइले, आफ्नो जजमेन्ट स्ट्रङ राखेर गर्न सक्नु पऱ्यो। र युवा अनेस्ट हुनु पऱ्यो, सिम्पल हुनु पऱ्यो। मेरो अहिलेको भनाइ त्यही, इमान्दार हुनु पऱ्यो र निकै साधारण हुनु पऱ्यो। युवा धेरै ठुलो कुरा सोच्ने होइन, साधारण कुरा सोचेर ठुलो परिवर्तन ल्याउनुतिर पहल गर्ने हो। Good morning. Good morning, sir. Good morning. ठाकुर, एजुकेसन सेक्सनबाट। सर, आजकल हजुरलाई पनि थाहा नै होला कि सिम्पल टिनेजरहरूले पनि सिम्पल एट्र्याक्सनहरूलाई कसरी लभ भन्दै गरेका छन्। अनि यस्ता प्रब्लम छ भने हामीले के कसरी यस्तो सिचुएसनहरूसँग डिल गर्नुपर्छ? ठिक छ भाइ। भाइले प्रश्न गर्नु खोजेको यो टिनेजरहरूमा जुन यो इमोसन्सको समस्या आउँछ या लभको कुरा आउँछ, यसलाई कसरी ह्यान्डल गर्ने होइन, राम्रो प्रश्न हो। जस्तै मैले प्रश्न राम्रो पनि छ र जटिल पनि छ होइन। अघि मैले हल्का आफ्नो अभिव्यक्तिमा चाहिँ एक ठाउँमा भने होइन, र म भाइलाई एउटा कुरा के सोच्छु, मलाई रातो पार्टी भन्ने अनलाइनले एक दिन इन्टरभ्यू लियो मलाई, र त्यो इन्टरभ्यूमा 5 जना इन्टरभ्युअर थिए होइन। म एक्लै थिएँ, काठमाडौँको सिटी सेन्टरमा माथि बसिरहेको थिएँ। सबै प्रश्न सोधेँ अनि लास्टमा चाहिँ अब अन्तिम प्रश्न रहेपछि यसपछि सकियो भने सोध्नुहोस् भने के तपाईँ प्रेममा पर्नुभएछ भनेर भने होइन। म त एकदम आपदमा परेँ, अब यसलाई के जवाब दियो। यो नेसनल मिडियाको थियो, यसलाई मैले पर्या छु भनिदियो भने भोलि पुरै छाइदिन्छ यिनीहरूले होइन। र मलाई अरू प्रश्न सोध्छ कोसँग के भनेर, पर्या छैन भने कुरो छैन भनेर भन्ने मैले होइन। र साँच्चीकै छैन पनि, अघि मैले भनेको म प्रेममा थिइनँ, त्यो एउटा एट्र्याक्सन थियो होइन। र यो उमेरमा आजकल त अलिक चाँडै नै उमेर आइदिँदो रहेछ होइन। धेरै कुराहरूले इन्फ्लुएन्स गर्ने हो यो उमेरमा। एट्र्याक्सन, इन्फ्याचुएसन होइन, कोही मनपर्ने, कसैको बोली मनपर्ने, कसैको आँखा मनपर्ने, कसैको गाला मनपर्ने, कसैको कपाल मनपर्ने, यी विभिन्न फिलिङ प्लेथोरा अफ इमोसन्स हाम्रो मेन्टल स्टेटमा आइरहेको हुन्छ। जुन म पनि त्यो फेजबाट गएको छु, मलाई पनि लाग्थ्यो। मलाई पनि कुनै समयमा अब भन्यो भने त मलाई 5ै क्लासमा एकजना केटी एकदम राम्रो लाग्थ्यो होइन। तर अब अहिले आएर सोद्धाखेरि के म प्रेममा थिएँ भन्दाखेरि होइन, म प्रेममा त थिइनँ।
त्यतिखेरको एउटा एट्र्याक्सन हो। यतिखेर मलाई के लाग्छ भन्दाखेरि तपाईँले हामीबाट के प्रेरणा लिन सक्नुहुन्छ भन्दाखेरि म अहिले यो उमेरमा आएँ होइन, पछाडि फर्केर हेर्दाखेरि दे वर अल इन्सिग्निफिकेन्ट थिङ्स जस्तो लाग्छ। त्यो कुराहरूको कुनै सिग्निफिकेन्स रहेन। अहिलेको टाइममा के लाग्छ मलाई, 12 क्लासमा हुँदाखेरि एकजना केटीले रबर म त बिना त बाँच्नै सक्दिनँ भन्थ्यो कि, अनि अहिले म देख्छु उसको बालबच्चा छ, बुढा छ, एकदम मस्त घुमिरहेको छ होइन। कहिले दुबईमा फोटो हाल्छ, कहिले न्युजिल्यान्डको फोटो हाल्छ। यो केटीले म बिना बाँच्नै सक्दिनँ भन्थ्यो, यो त एकदम राम्ररी बाँचिरहेको छ होइन। यो फेज जान्छ, यो फेज होइन। कोही बिना नबाँच्ने भन्ने कोही कुरा हुन्न। र एउटा कुरा के हुन्छ भन्दाखेरि म सधैँ एउटा कुरा के भन्छु, तपाईँलाई जतिसुकै माया गर्ने कोही आइदियोस् होइन। एक टाइममा मलाई एकजना केटीले त्यो बाँच्न सक्दैन, अर्को केटीले मैले जतिको तँलाई माया गर्छु नि कसैले गर्न सक्दैन भन्थेँ। र म सधैँ एउटा कुरा के भन्थेँ भन्दाखेरि दुनियाँमा कसैले तपाईँलाई जति माया गरिदियोस्, तर आमाको मायाले 9 महिना 7 दिनले जित्दिन्छ कि। तपाईँको आमाले 9 महिना 7 दिन तपाईँको भनेपछि त्यो दिमागमा कुरा राख्नुहोस्। बाँकी कुनै पनि माया सिग्निफिकेन्ट छैन होइन। र अहिलेको समय भनेको तपाईँ फोकस हुनुपर्छ, पढाइमा फोकस हुनुहोस्, करियरमा फोकस हुनुहोस् होइन। कोही मनपर्छ भने कम्प्लिमेन्ट दिनुहोस्, तपाईँ राम्रो हुन्छ, तपाईँको आँखा राम्रो छ, तपाईँको कपाल राम्रो छ, त्यसमा कुनै प्रब्लम छैन। म त्यसमा कुनै प्रब्लम देखिनँ। तर त्यसलाई धेरै डिप त्यतातिर नजानुहोस्, किनभने अहिले इम्मेच्योर स्टेप हुनसक्छ। मैले +2 गर्दाखेरि कमर्स लिएँ, मलाई एक ताका मैले गल्ती गरेँ कि जस्तो लाग्यो। जब एउटा पढ्ने कुरामा त गल्ती गरेर त्यतिखेर मैले बिहे गर्दै गएँ के हुन्थ्यो होइन। त्यो पनि हुन्छ नि, एउटा हाम्रो इमोसनल स्टेट यस्तो स्ट्रङ भइदिन्छ कि ओहो जस्तो लाग्छ। त्यो केटीलाई त्यतिखेर त्यो लाग्यो कि बाँच्नै सक्दिनँ जस्तो लाग्यो, तर त्यो गलत प्रुभ भयो नि। त्यही अहिलेको कुराहरूलाई तपाईँले लाइटली लिनुपर्छ। अहिले तपाईँले एकदम म प्रेम सम्बन्धमा पऱ्यो, अब म बिहे गर्छु त्यो कुरातिर लाग्नु न, आफ्नो करियरमा फोकस हुनुहोस्, अगाडि बढ्नुहोस्। समय निकै टाइम छ, हुनसक्छ तपाईँ अहिले तपाईँको कोही साथी छ भने हुनसक्छ 10 वर्ष 15 वर्षपछि तपाईँको उनीसँग जीवन सम्बन्ध एउटा गाँसिन सक्छ। तर त्यो कुरा सोचेर अहिलेदेखि तपाईँ फोकसभन्दा बाहिर नजानु होला, यही हो मेरो सजेसन। महिलाहरूबाट केटीहरूबाट कोही प्रश्न आएन। म अघिदेखि इन्क्लुसिभनेसको कुरा गरिरहेको थिएँ होइन। एनी क्वेसन, कुनै क्वेसन सोध्यो हुन्छ। गुड गुड ल दुवैजनाको म नमस्ते सर। नमस्ते। यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्ते। म प्रीति भट्ट, यही ग्लोबल बिजनेस कलेजको डिजाइन सेक्सनको छात्रा हुँ। र मेरो प्रश्न यो छ कि हजुरलाई अहिलेको युगमा के राजनीति सरल छ कि जटिल? राम्रो प्रश्न गर्नुभयो होइन। राजनीति सुन्दाखेरि निकै सरल चिज हो। राजनीति भनेको के भन्दाखेरि जनतासँग जोडिने र जनता र समाजसँग जोडिएका समस्याहरूको समाधान ल्याउने, पोलिसी बनाउने, नीति बनाउने, यही हो राजनीति। तर राजनीतिलाई लिटरली अहिलेको समयमा राज गर्ने नीति बनाइदिए कि मान्छेले। नीतितिर कम फोकस गरे र राज गर्नेतिर बढी फोकस गरे। म कसरी पावर एक्सर्साइज गरौँ, तर त्यो पावर एक्सर्साइज के गर्नको लागि गर्ने भन्ने कुराको त्यसको गहिरो अध्ययन गर्न सकेका छैनन्। मैले भने अघि पनि मलाई लाग्यो एक टाइममा कि म अध्ययन गर्छु अनि मात्र गर्छु भने त्यो कुराको फाइदा के छ भने मैले ठ्याक्कै बुझेँ कि के को लागि राजनीति गर्ने हो त। अहिले मैले अघि युवाको प्रश्न आउँदाखेरि त्यसलाई पनि अलिकति म जोड्छु। युवाहरू अहिले राजनीतिमा लाग्छन् होइन, अनि म कहाँ आउँछन् केटाहरू, दाइ अब राजनीतिमा लाग्ने हो, एकदम लागिरहने हो, तपाईँको सहयोग चाहिन्छ। अनि भाइ किन लागेको भन्दा दाइ यसमा कमाइ छ भन्छ कि मलाई। भने तपाईँको पर्पसै गलत भयो, तपाईँको एन्ट्री नै गलत भयो। ग्लोबल बिजनेस मेरो सिम्बायोसिस कलेज होइन, म पढेको कलेज एकदम फेमस थियो। अनि त्यहाँ पढ्न आउनेहरू कसैलाई सोध्यो नि त किन सिम्बायोसिसमा यत्रो हत्तु गरेर पढ्न आइस् भन्दाखेरि सिम्बायोसिसको क्राउड यति राम्रो छ, यति राम्री केटीहरू हुन्छन् भन्थे कि त्यो बेवकुफको पर्पसै गलत छ कि। पढ्न आएको छ म्यानेजमेन्ट होइन, अनि उसको फोकस कहाँ छ भन्दाखेरि राम्री केटीहरू छन्, कोही राम्री गर्लफ्रेन्ड बनाउँछु भनेर। भनेपछि राजनीतिमा नि फोकस नभएको हुनाले, फोकस राजनीतिज्ञहरू नभएको हुनाले राजनीति एकदम जटिल भइरहेछ। तर यदि फोकस साथ अनेस्टी साथ गर्ने भने यो एकदम सरल काम हो, यसलाई सही तरिकाले लग्न सकिन्छ जस्तो लाग्छ मलाई। Last question? Yes, last question.
Hello, good morning, sir. Good morning. I am Samita Yadav from Global Business College from Dedication Institution. My question is that if you